नमस्कार, लम्की बहसमा स्वागत छ। म तीर्थ जैसी। आदरणीय श्रोता, तपाईँ लम्की एफएम 92.1 मेगाहर्ज सँगै लम्की एफएमको आफ्नै फेसबुक पेजबाट लम्की बहस सुन्दै र हेर्दै आउनुभएको छ। लम्की बहसको आजको अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य बहत बिष्ट र नेपाली काङ्ग्रेसका पूर्व महासमिति सदस्य तथा नेपाली काङ्ग्रेसका नेता घनश्याम जोशी। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। आज म उहाँहरूसँग लम्की चुवामा भइरहेको विकास निर्माणको गतिविधि र लम्की चुवामा के कस्ता विकासका निर्माणका कामहरू हुन बाँकी छन्, के हामीले चाहे जस्तै विकास भइरहेको छ, अझ भनौँ आजको अन्तर्वार्ता अलि रोचक पनि हुनेछ। किन भन्दाखेरि 2049 सालको स्थानीय सरकारमा दुवैजना अध्यक्ष पदका उम्मेदवार हुनुहुन्थ्यो। बलिया गाविसको अध्यक्ष पदका उम्मेदवार हुनुहुन्थ्यो, तर दुवैजना चाहिँ पराजित पनि हुनुभएको थियो। त्यसभन्दा पछि 2054 सालको निर्वाचनमा भने बहत बिष्ट बलिया गाविसको अध्यक्ष हुनुभएको थियो। म यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु र म सबभन्दा पहिला बहत सरतर्फै गएँ। अहिलेको लम्की चुवाको हाम्रो क्षेत्रको विकासलाई चाहिँ कसरी हेर्नु भएको छ? वास्तवमा यो विकास केलाई भन्ने कुरो पहिला क्लियर हुनु जरुरी छ। मैले बुझेको विकास भनेको सर्वाङ्गीण विकास हुनुपर्छ। पहिला त चेतनाको विकास हुनु पर्यो, सामाजिक गतिविधिको विकास हुनु पर्यो। हामी मात्र भौतिक विकासलाई हेर्छौँ। सायद मलाई लाग्छ तपाईँले सोधेको विकास भनेको भौतिक विकास हो जस्तो लाग्यो। तुलनात्मक रूपमा यो नगरपालिकाको गठन भइसकेपछि, नयाँ निर्वाचन भइसकेपछि छेउछाउका नगरपालिकाको तुलनामा एकदमै सकारात्मक ढङ्गले विकास भएको हामीले महसुस गरेका छौँ। तर धेरै कुराहरूको कमी कमजोरी, बाध्यात्मक अवस्था, कर्मचारीको व्यवस्थापन नहुनु, नयाँ नगरपालिका हुनु, त्यसका अरू धेरै संरचनाहरू व्यवस्थित नहुनु र समयमा बजेटिङ नहुनु, यी धेरै र नयाँ नगरपालिका भएकाले समाजमा पनि विकासको बारेमा जनचेतना नहुनु, यी धेरै कुराहरूको समस्याका बावजुद पनि यो नगरपालिकाले छिमेकी नगरपालिका तुलनामा छिमेकी पालिकाको तुलनामा राम्रो विकासको पाइला अगाडि चालेको हामीले महसुस गरेका छौँ। ठिक छ, तपाईँको आमा एकछिनमा आउँछु। तपाईँ पनि हेरेर बसिराख्नु भएको छ, विशेष गरी भनौँ न अहिलेको विकास निर्माण, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामी कहाँ विकास भएको छ उहाँले भने जस्तै? होइन, हेर्नु, विकास भनेको कुरा अब निरन्तर भइरहने कुरा पनि हो। आजको विकास, आज हामी जुन कुरा देखिरहेका छौँ, आज 25-30 वर्ष अगाडि जुन कुराको हामीले परिकल्पनै गरेका थिएनौँ, हात हातमा मोबाइल, हात हातमा फोन, घर घरमा आज चाहिँ देखाएको छ। यो भौतिक विकासको देन हो, विज्ञान र प्रविधिको युग पनि हो आजको। यसरी हेर्दाखेरि विकास भएको देखिन्छ। प्रतिदिन केही न केही भइरहेकै हुन्छ समाजमा, त्यसलाई निरन्तर समाजमा केही न केही भइरहेको छ। त्यस अर्थमा विकास केही न केही भएकै छ, तुलनात्मक हिसाबले हिजोभन्दा आज भएकै छ। तर एउटा कुरा कता कता मलाई आज पनि लाग्छ, हिजोका दिनमा जब हामीहरू बहुदलीय व्यवस्था यो देशमा आयो, 48 सालभन्दा पछि हामी कोही सत्तामा कोही प्रतिपक्षमा भयौँ, त्यसबेला थोरै बजेटले पनि अभूतपूर्व जनताको सहभागिता थियो। त्यो बेला सबैलाई समेट्ने एउटा परिपाटी थियो। त्यो कता कता आज पैसाका पछाडि एउटा निरन्तर उपभोक्ता समिति मार्फत आफ्ना कार्यकर्तालाई पाल्ने पोस्ने किसिमका जुन कुराहरू भएका छन्, तिनलाई सच्याउनु जरुरी छ। यथार्थमा अब भन्नुभयो भने केही निराशाजनक छैन स्थिति। हामी अगाडि बढेकै छौँ, लम्केकै छौँ। ठिक छ, म मेरा दर्शकलाई र मेरा श्रोतालाई के जानकारी गराउँ भने बहत बिष्ट र घनश्याम जोशी 2049 सालको निर्वाचनमा पराजित हुनुभएको उम्मेदवार हुनुहुन्छ र बहत बिष्ट चाहिँ 2054 सालको स्थानीय सरकारमा विजयी पनि हुनुभएको थियो। तपाईँले 54 सालमा सरकार चलाउनु भयो, स्थानीय सरकार। त्यति बेलाको विकास र अहिलेको विकासमा फरक छ कि उस्तै छ? धेरै फरक छ। अहिले धेरै कुराहरू आधुनिकीकरण भएको छ, प्रविधिको विकास भएको छ। त्यति बेला सबै कुराहरू थिएन, टेलिफोनको समेत सुविधा थिएन। र त्यति बेला राम्रो पक्ष के थियो भने समाजमा विकास गर्नुपर्छ भन्ने एक प्रकारको भावना थियो र समाजमा सामाजिक गतिविधि असाध्यै पवित्र थियो। अहिले दाजुले भन्नुभयो नि,
उपभोक्ता समिति गठन गर्ने र आफ्ना कार्यकर्ता राख्ने, यस्ता खाले कुराहरूले अहिलेको समाज दिग्भ्रमित छ, भ्रमित छ। यदि त्यस्तो हो भने पनि कहाँ के भएको छ त्यसलाई खोतलेर निराकरण गर्नेतिर जाँदैनौँ, हामी आरोपको लागि आरोप लगाउने काम गर्छौँ। त्यस कारणले म आग्रह गर्छु दाजुलाई, त्यस्ता काहीँ त्रुटि भएका छन् भने समयमै औल्याएर त्यसलाई सच्याउने काममा हामी त्यहाँ एकछिनमा तपाईँलाई त्यहाँ एकछिनमा हामी आउँछौँ। त्यहाँ आउँदैछु म, फेरि फर्किन्छु। फेरि यथार्थमा के हो भने म 54 सालमा निर्वाचित हुँदाखेरि 54 सालको बजेट भनेको 3 लाखको थियो, 55 सालमा 5 लाख भएको हो र 54 र 55 सालकै बजेटबाट हामीले यो समाजलाई अत्याधिक सन्तुष्टि दिएको हामीले महसुस गरेका छौँ। जति बेला 3 लाख र 5 लाख वार्षिक बजेट हुँदाखेरि मलाई लाग्छ समाजमा धेरै ठुलो विकास भएको, सबै प्रकारका गतिविधिहरू हामीले यो नगरपालिकामा सञ्चालन गरेका थियौँ। आज यस वर्षको बजेट 95 करोडभन्दा बढीको हामीले सुन्न पायौँ, यो हाम्रो लागि गर्वको कुरा हो। तर त्यसले पनि धेरै कुराहरू अझ केही छुन बाँकी छ कि त भनेर हामीले कोट्याउनु पर्ने अवस्था छ। मैले भन्न खोजेको के हो भने स्रोतले मात्रै सबै कुरा हुँदैन, त्यस कारणले योजना नीति ठिक भयो भने थोरै स्रोतले पनि धेरै कुरा गर्न सक्छ। अलिकति जिज्ञासा राखौँ है, जस्तो त्यति बेला चाहिँ तपाईँ कहाँ 3 लाख बजेट थियो भन्नुभयो, त्यो 3 लाखले चाहिँ के गर्नुहुन्थ्यो? 3 लाख बजेटमा हेर्नुहोस्, सरकारले दिने 3 लाख थियो र 2-3 लाख हामी स्थानीय कर पनि असुल गर्थ्यौँ र त्यसमा कर्मचारी पाल्ने काम त्यसैबाट हुन्थ्यो। गाउँपालिका सम्पूर्ण खर्च कटाएर थोरै पैसा बस्थ्यो र त्यो थोरै पैसाबाट हामीले के गर्यौँ भने वाडा नम्बर त्यति बेला 4 कौवापुरको दानबहादुर मगर हुनुहुन्थ्यो वडा अध्यक्ष, उहाँको लाल पूजा राखेर हामीले पहिलो वर्ष ट्र्याक्टर किन्ने काम गऱ्यौँ, जो एकदम साहसी काम थियो। त्यति बेला ट्र्याक्टर सम्भवै थिएन, यो दुनियाँमा यो इलाकामा ट्र्याक्टरै पाइँदैन थियो। धनगढी गएर किसान ट्रेनिङ भन्ने व्यक्ति एकजनाले मात्र बेच्दा थिए, धेरै पटक धनगढी हामीले धाएर ट्र्याक्टर किन्ने काम गऱ्यौँ र त्यसपछि तुरुन्तै हामीले टिकापुरमा एकजना ग्रिल उद्योगसँग 30,000मा हामीले हैरो किन्यौँ र त्यसपछि हैरो किनेर यहाँ किसानहरूको जग्गा जोत्ने काम गऱ्यौँ। त्यति बेला गाउँमा अरू ट्र्याक्टरहरूले 600मा जोत्थे भने हामीले 400मा जोत्दाखेरि हामीलाई त्यो 1.5 महिनामा हामीले 70,000 रुपियाँ इन्कम गऱ्यौँ र त्यो 70,000 रुपियाँले हामीले फेरि ट्राली किन्यौँ। ट्राली किनिसकेपछि हामीले एउटा यस्तो विधि बनायौँ, सबै वडामा 2 फिट बाटो अल्गो बनाउने र त्यसमा ग्राभेल नगरपालिकाले गर्ने भन्ने एउटा कन्सेप्ट बनायो र त्यो कन्सेप्टले थोरै पैसाले पनि मलाई लाग्छ त्यति बेला 2 वर्षमा 65 किलोमिटर बाटो ग्राभेली भएको हामीसँग रेकर्ड छ। दोस्रो काम हामीले के गर्यौँ, हामीसँग पैसा थिएन र जति पनि कलभडहरू छन्, यी कलभडहरूमा हामीले के नीति अपनायौँ भने त्यति बेलाको वन विभागसँग हामीले कन्सल्ट गऱ्यौँ, सुकेका ढलेका रुखहरू हामीले कलेक्सन गर्ने र जहाँ पुल बनाउनु छ त्यहाँनिर काठ चिर्नेर त्यो माथि कलभड बनाउने, काठको कलभड बनाएर हामीले चाहिँ यसरी किन यो विकास गर्ने कामहरू गऱ्यौँ। तेस्रो काम हामीले राम्रो काम के गर्यौँ भने यस त्यति बेला गाउँ विकास समिति अन्तर्गतका सबै राजनीतिक दलका नेताहरूलाई मैले जम्मा गरेर एउटा योजना बनायौँ र हामीले यो नगरपालिका यो त्यति बेला गाउँ विकास समिति 9 वडा विद्युत पुग्नुपर्छ, विद्युत गृह लम्कीमा हुने, लम्की 2 वडा मात्रै बत्ती बल्ने, यो राम्रो भएन, सबै वडा बत्ती बाल्नुपर्छ। हामीले एक प्रकार अनसन गऱ्यौँ, अनसन गरिसकेपछि त्यसबाट हामीलाई राम्रो उपलब्धि भयो र सबै वडामा विद्युत पुर्याउने कुरोमा हाम्रो सम्झौता भयो। सम्झौता हुने क्रममा विद्युतसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ तारको व्यवस्था गर्ने र गाउँ विकास समितिले चाहिँ खम्बाको व्यवस्था गर्ने एग्रिमेन्ट भयो र हामीले जङ्गलमा गएर सुकेका रुख 20 फिट अल्गो सालका 100औं हामीले चाहिँ पोल गाड्यौँ र सबै वडामा विद्युत पुर्याउने, वडाको छेउसम्म सबै वडाको छेउसम्म विद्युतीकरण गर्ने कामहरू गऱ्यौँ। यस्तै महत्त्वपूर्ण कामहरू थोरै स्रोतले पनि गरेको एउटा इतिहास। अझै एउटा जिज्ञासा के लाग्यो भने मलाई, तपाईँले जुन कृषिको कुरा गर्नुभयो, हामीले ट्र्याक्टर किनेर किसानलाई चाहिँ नि जोत्ने काम गरायौँ भन्नुभयो, अहिलेको सरकारले त्यो अवलम्बन गर्न सकेन, होइन त्यसलाई अनुसरण गर्न सकेन। मैले अघि तपाईँलाई भने बजेटले भन्दा पनि नीति योजनाले धेरै काम गर्न सकिन्छ भने अझै पनि यो 95 करोडले पनि अझै कहीँ कतै नछुएको खोज्यौँ भने पाउन सक्छौँ भने त्यसकारण त्यति बेलाको समाज, त्यति बेलाको अवस्था र अहिलेको अवस्था फेरि फरक छ। स्रोतको हिसाबले हामी अगाडि छौँ, विज्ञानको हिसाबले अगाडि छौँ, प्रविधिको हिसाबले अगाडि छौँ, तर सामाजिक गतिविधि अहिले असाध्यै दिग्भ्रमित छ, असाध्यै एकअर्काप्रति अविश्वासको वातावरण छ। त्यति मात्र होइन, हामीले गरेका अरू राम्रा कामहरू पनि छन्। तर त्यो त दलका नेताले सिर्जना गरेर नि अविश्वासको वातावरण त यसम्म दलकाले पनि हुन सक्छ। दोस्रो कुरो के हो भने अहिले नढाडेर भन्दा संसारमै मानव प्रतिको मानवता कता कता हराएको मैले महसुस गर्छु। मानवता नभएको समाजमा हामीले धेरै कुरा आशा गर्न उपयुक्त हुँदैन, चाहे त्यो विकासको कुरा होस् चाहे अन्य कुरा होस्। समाजमा कसैले विकास गर्यो भने त्यसको सकारात्मक पक्षलाई सहयोग गर्ने र नकारात्मक पक्षलाई त्यसलाई करेक्सन गर्ने विधि छैन हाम्रो। हामी सिधै के गर्छौँ भने त्यसलाई कहीँ कतै काम गर्ने क्रममा त्रुटि भयो भने त्यसलाई मुद्दाको विषय बनाउने, उसलाई हरेसमेन्ट गर्ने, विकासै बरु नहोस् भन्ने किसिमका गतिविधिहरू चल्छन्। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म यो चौरी सामुदायिक वनको अध्यक्ष छु।
एउटा डिप बोरिङ आयो। हामी एकछिन त्यसमा आउँला। त्यहीँनिर पुष्टि गर्दै किन समाज के छ भन्ने कुरा। त्यहाँ बोरिङ गाड्न सुरु भइसकेको अवस्थामा राजनीतिक इस्युले गर्दा त्यो हिजो मात्रै कुरा हो, बोरिङ फिर्ता भएर गएको इतिहास। यस्तो छ अहिले मान्छेको सोचाइ भन्न खोजे मात्रै। ठिक छ, एकछिन तपाईँ कहाँ आउँछु म। तपाईँ 49 सालमा चुनाव हारिसकेपछि पुरै राजनीतिमा ब्याक हुनुभयो हो? होइन, म त सक्रिय अहिलेसम्म पनि सक्रिय नै छु। तर त्यो त देखिन्न नि, जनताले त्यो त देखेनन् नि। अब एउटा चलन के छ भने पदमा आएपछि निर्वाचनमा 49मा म चुनाव लडेँ, म हारेँ। त्यसपछि म निरन्तर आफ्नो पार्टीभित्रका गतिविधिहरूमा सक्रिय रहेँ। अहिले भगतजीले भन्नुभएको कुरासँग म धेरै कुरासँग म सहमत छु। हामीले त्यो बेलामा म प्रतिपक्षमै थिएँ, हामी काङ्ग्रेस त्यो बेला प्रतिपक्ष नै भन्नुहोस्, अब केन्द्रमा सरकार हाम्रो भयो भने। तैपनि हामीले कतै पनि आज पनि तपाईँले सोध्न सक्नुहुन्छ, हामीले रचनात्मक सहयोग, उहाँले क्याम्पस बनाउने खोज्नुभयो, हामीले सहयोग गऱ्यौँ। उहाँले चाहिँ +2 बनाउन खोज्नुभयो, जहाँ जता हामीले प्रशस्त, हामीले एउटा अभियानमै यो विकास निर्माण भनेर सबैको लागि हो। त्यो बेला बलिया गाविस, त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसको विकास गर्नुपर्छ। हाम्रो उद्देश्य पनि राजनीतिमा हामी विकास गर्नकै लागि लागेका थियौँ र आजका दिनमा पैसा कमाउनलाई हामी लागेका थिएनौँ। त्यसैले हामीले जहाँ जहाँ उहाँहरूले हामीलाई माग्नुभयो, जहाँ जहाँ जहिले जहिले उहाँहरूले बोलाउनु भयो, केही कुरा सोध्नुभयो, केही जान्न चाहनुभयो, सहयोग लिन खोज्नुभयो, हामीले सहयोग दिएका छौँ। अब त्यसैले एउटा कुरा के भन्न चाहन्छु भने कतिपय कुरामा अब राजनीतिमा पदमा आइसकेपछि मात्रै पद सबैले पाउँदैनन्। एउटा कुरा के भन्छु भने अब त्यो बेला पनि म चुनाव हारेँ, त्यसभन्दा पछि अर्को चुनावमा 54को चुनावमा हाम्रो साथी चित्रबहादुर थापा काङ्ग्रेसका राम्रा कार्यकर्ता हुन्, उहाँले टिकट पाउनुभयो। भगतजीले त्यो बेला चुनाव जित्नु, म चुनाव लडिनँ, मैले टिकट पाइनँ भन्नुहोस्। अब लन्डन त्यस्तै हो परिस्थिति। अब विभिन्न चुनावहरूमा त्योभन्दा पछाडि म नेपाली काङ्ग्रेसको सभापति पनि भएँ क्षेत्रकोमा, जिल्ला कार्य समितिमा धेरै वर्ष म रहेँ, अनि महासमिति सदस्यमा पटक पटक भएँ। अहिले भर्खरै पनि म पार्टीको कुनै आधिकारिक पदमा छैन। अब जिल्लामा एउटा कुरा कस्तो भने अब केही काम नभएपछि सल्लाहकार राख्ने चलन हुन्छ हरेक पार्टीमा। म जिल्लाको सल्लाहकार अझ पनि काङ्ग्रेसमा छु। तर अहिलेको काङ्ग्रेसले त्यो बेला तपाईँले जुन सहयोग गर्नुभयो, अहिले त सहयोगै गरेन, विरोध मात्रै गर्यो भन्छ नि त। होइन, त्यस्तो स्थानीय नहोला। सरकारले अहिलेको अब काङ्ग्रेस सहयोगै गरेन। एउटा कुरा तपाईँले म भनौँ, पार्टीभित्र नेपाली नेकपाको अहिले सरकारले सहयोग लिन चाहेन कि? अब तपाईँको अहिले भनाइको मैले बुझेअनुसार तपाईँले भन्न खोजेको सायद अहिलेको कोरोनाको समय सङ्क्रमणको जुन बेला छ त्यस बेला काङ्ग्रेसले सहयोग गरेन भन्ने खालको हो कि तपाईँको भनाइ? जस्तो हाम्रो स्थानीय तहको कुरा गरौँ न, यहाँ विकास निर्माण हुन्छ, हामीलाई काङ्ग्रेसले जहिले पनि विरोध गर्ने, जहिले पनि चाहिँ हाम्रो उ गर्ने अब भन्ने खालको छ नि। त्यस्तो नहोला, हुँदै हो, त्यो कुरासँग म सहमत छैन। काङ्ग्रेसलाई बोलाएको बेला, काङ्ग्रेसका साथीहरूलाई सहयोग मागेका बेला अब अहिले पनि यहाँ एजेन्डा वाइज कुरा हुनु जरुरी छ। कसैका व्यक्ति विशेषका लागि भन्दा पनि काङ्ग्रेसको नीतिगत रूपमा केन्द्रदेखि तल वार्डसम्म, गाउँसम्म हामीले सहयोग गर्ने भनेकै छौँ। अब सहयोग नेकपाले कति लिन चाह्यो, कति चाहेन। मलाई त लाग्छ अहिले केन्द्रको अहिलेको सरकारले काङ्ग्रेससँग सहयोग लिन चाहेन जस्तो लाग्यो। स्थानीय सरकारले काङ्ग्रेसको पुरा सहयोग पाएछ? तपाईँ एकदम नजिकको व्यक्ति पनि हुनुहुन्छ है। वास्तवमा यो हेर्ने दृष्टिकोण नै अलिक फरक पर्छ जस्तो लाग्यो मलाई। स्थानीय निकायमा दलगत कुराहरू हुन थाल्यो भने स्थानीय निकायले गर्नुपर्ने दायित्व पुरा गर्न धेरै असजिलो हुन्छ भन्ने मैले महसुस गरेको छु। सायद यो 54-55 तिर हामीले यो कुरालाई लगभग निराकरण गरेका छौँ। अहिले दाजुले उठाउनुभयो, त्यति बेला पार्टीगत स्वरहरू कमै उठ्थे। त्यो उठ्ने कुरामा हामी धेरै म्यानेज गर्थ्यौँ। पर्सनल विकास गर्ने हो, एउटा कलवर बनाउनु छ मान्नुहोस्, त्यहाँ त काङ्ग्रेस कम्युनिस्ट होइन नि त। त्यहाँ त स्टेटमेन्ट अनुसार काम भयो कि भएन, गुणस्तर काम भयो कि भएन, दुवै पक्षले चनाखो हुने कुरा मात्रै वा सहयोग गर्ने कुरा मात्रै हो। र अहिले जहाँसम्म हाम्रो नगरपालिका कुरा गर्नुहुन्छ भने 10 वटा वडामा 6 वटा वडा अध्यक्षहरू नेपाली काङ्ग्रेसका हुनुहुन्छ। अब काङ्ग्रेसले सहयोग गर्ने नगर्ने भन्ने कुरो कहाँबाट प्रश्न उठ्यो, म आफै पनि अचम्म लागिरहेछ। काङ्ग्रेसको बहुमतको सरकारमा सहयोग र असहयोग कुरा कसरी आयो? यसबाट एउटा प्रमाणित के हुन्छ भने अहिले 3 वटा बजेट, सायद चौथो बजेट हो यो, तेस्रो बजेट, चौथो बजेट कति भइरहेछ, सर्वसम्मत पास हुनु वा अहिलेसम्म नगरपालिकामा कुनै किसिम विवाद देखिने विवाद नहुनु भनेको के हो भने त्यहाँभित्र कम्युनिस्ट कामले काङ्ग्रेस भन्ने देखिएको छैन, राम्रो मिलेको छ र राम्रो काम गरेर सफल हुनुहुन्छ भन्ने मेरो आवाज। तर विकास त भएन नि, जनताले चाहेअनुसार विकास भयो खै त? जनताले सेवा पाएका आज अहिलेकै बजेटको कुरा गरौँ न, खै जनताका लागि के खालको आयो त? अब यो तपाईँको सिटी हल हरायो अहिलेको बजेटमा। भन्नका लागि जे भने हुन्छ भाइ, हेर मलाई लाग्छ ठिक ढङ्गले हामीले सबै वडामा गएर एनालाइसिस गर्ने हो भने
यो दिन दुगुना रात चौगुना विकास भएको मैले महसुस गरेको छु। लगभग यो वर्ष मात्रै 75 किलोमिटर पिच हुँदैछ। यो लकडाउनले गर्दा अलिकति जिगज्याग भएको छ होइन। र गत वर्ष 30 फिट बाटाका सबै वडामा ग्राभलिङ भएका छन् र अहिले कर्मिक रूपमा हिमपाइप राख्ने काम र त्यसको साइडमा नाला बनाउने काम। त्यो त तपाईँले 54 सालमा पनि गर्नुभयो। भौतिक बाटो ग्राभल गर्ने कुरा तपाईँले 65 किलोमिटर मैले 3 लाखमा गरेँ भन्नुभयो। अहिले त कति करोड रुपियाँ सकिया छ? त्यो त नियमित भएकै छ नि। 54 सालमा गरेको चिज अहिले पनि नियमित भएन। के नयाँ कुरा आयो त? ल बताउनुहोस्। नयाँ कुरो पनि धेरै ल म बजारकै कुरा गर्छु। खै त बजारमा ढल निकास नयाँ भएको कुरा पनि धेरै 3 वर्ष भयो। ल तपाईँ देखाउनुहोस् त बजारमा ढल निकास गर्न सकेन सरकारले? कुरामा के तपाईँले म जानकारी गराउँ भने एउटा प्रोजेक्टमा म पनि त्यो सहभागी थिएँ। मेन रोडको ढल निकासका लागि 30 करोड बजेटको एउटा प्रोजेक्ट आएको छ। बुझ्न जरुरी छ। त्यस कारण नगरपालिकाले त्यहाँ गर्दैन। साइडका कामहरू अहिले पनि गरिरहेको छ। हामीले हेऱ्यौँ ढकालजी घर स्ट्यान्डर खाले मैले चौराहादेखि अलि उल्तिर ठुलो स्ट्यान्डर ढल निकास भएको छ। बस पार्कको पछितिर ढल निकास भएको छ। बस पार्क भित्र ढल निकास काम भइरहेछ। 4 ठाउँमा अहिले ढल निकास काम भइरहेछ जो भित्रपट्टि गल्ली कुरा गर्दैछु। र जहाँसम्म मेन रोडको कुरा छ, मेन रोडमा एउटा गत वर्ष प्रोजेक्ट आयो 30 करोड रुपियाँ लगानी गर्ने र मेन रोडमा चाहिँ दुई प्रकार, एउटा चाहिँ सतही ढल निकास गर्ने, अर्को चाहिँ लेदो ढल निकास गर्ने प्रोजेक्ट नै हामी कहाँ आएको छ र जसको 20 लाख रुपियाँ नेपाल सरकारले खर्च गरेर त्यसको डिपिआर समेत बनाइसकेको अवस्था छ। त्यसकारण नगरपालिकाले त्यसमा हात नहालेको हुनुपर्छ। त्यो चाहिँ बन्ने कहिले डिपिआर बन्ने कुरा त अब यो नेपाल सरकारले बनाउने कुरा डिपिआर बनिसकेको छ भने अब पहल गर्नु पर्दैन स्थानीय सरकारले? पहल गर्नुपर्छ। यसमा दुई मात्रै छैन। स्थानीय सरकारले के गरिरहेछ यो बुझ्न जरुरी छ। त पहल चाहिँ गर्नुपर्छ। दायित्व चाहिँ नगरपालिकाको। उहाँले भने जस्तै भा हो। उहाँले भनेको केही कुरा आंशिक सत्यता छ, केही कुरा चाहिँ नि असत्य। अब विकास भन्ने हो भने समग्रमा यसो हिँड्ने हो भने अब हामी जुन बेला कलभट थिएन, बाटोघाटो छ, तर कतिपयमा प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। विकास सबै क्षेत्रमा एकैचोटि हाम्रो बजेटले पनि भ्याउँदैन, हाम्रो क्षमताले पनि भ्याउँदैन। हामीले प्राथमिकता निर्धारण गर्न सक्यौँ कि सकेनौँ? मलाई लाग्छ केही कमजोरी अहिले जुन स्थानीय सरकार छ त्यसबाट अलिकति प्राथमिकता छनौट गर्दाखेरि अलिकति कमजोरी। कस्तो बनाउनु पर्ने हो खास प्राथमिकता? एउटा कुरा कस्तो भने म साधारण उदाहरण एउटा दिएर जान्छु। अब कस्तो भन्नु होला भने एउटा बाटो हुन्छ, बाटो बनिरहेको छ। म आफ्नै गाउँकै उदाहरण लिन्छु। म बलियामा बस्छु। त्यो गाउँबाट अगाडिपट्टि अघिल्लो वर्ष एउटा बाटो बन्यो। यो गएको बर्खामा त्यहाँ वृक्षारोपण भयो। अनि त्यसभन्दा पछि हाम्रो ढल बन्यो। अझै त्यो सबै खर्च भयो। अब यो नगरपालिकाले एउटा त केही पनि गरे होला भने त्यसको टेन्डर गरे होला, बोट बिरुवा लगायो होला, त्यो मान्छेको पैसा त्यहाँनिर खर्च भयो होला। त्यो तपाईँ हाम्रै पैसा हो, नेपालकै पैसा हो, हाम्रो करबाट उठेको पैसा हो। अब एकातिर हामी योजना छनौट गर्दाखेरि हाम्रो दूरदर्शिता त्यहाँनिर नबुझ्ने हो भने यस्तै हुन्छ। पैसा त खेर गयो। एकातिर हामीले लगायौँ, अर्कोचोटि फेरि उखेल्यौँ, अर्कोचोटि फेरि धेरै टाइम ड्युरेसनमा होइन, 1 महिना अगाडि हामीले लगायौँ। त्यसपछि फलामका चाहिँ ती राम्रा चाहिँ त्यसलाई बचाउनलाई फ्रेम पनि बनायौँ। अहिले साल चाहिँ फेरि के गर्यो भने त्यसभन्दा पछि 1-2 महिनापछि त्यसलाई उखेल्दै अझ अर्को भयो। यस किसिमको विकासले के हुन्छ भन्दाखेरि यो छनौट हामीले गर्न सकेनौँ। यसमा हाम्रो कमजोरी भएकै हो, नगरपालिकाको कमजोरी भयो। अझ त्यो उपभोक्ताबाट भएको छ भने कार्यकर्ता पाल्ने मात्र काम भयो। अब धेरै जसो त्यस्तो देखिन्छ। हेर्नुहोस्, यहाँ सबैमा म दोष दिँदैन। हेर्नुहोस्, राम्रा मान्छे हरेक ठाउँमा छन्। काम गरौँ भन्ने मान्छे नेकपाभित्र पनि होलान्, नेपाली काङ्ग्रेसभित्र पनि छन्। तर त्यसलाई हामीले निस्तेज गर्नुपर्छ। ती कुराहरूलाई काम गरेर हाम्रो हाम्रो आफ्नो बाटो बनाउनु पर्नेछ, हाम्रो आफ्नो कलभट बनाउनु पर्नेछ, हामीले आफ्नो विद्यालय बनाउनु छ। त्यहाँ केही न केही उत्कृष्ट भयो भने 50 वर्ष कमसेकम चलोस्, 60 वर्ष कमसेकम चलोस् त्यो भवन। त्यसबाट के हुने, हाम्रै पैसा बच्ने हो। 3 वर्षपछि अहिले बनायो, 3 वर्षपछि त्यो कलभट भत्किन्छ भने त्यो पैसा लागत त हामी सबैको जान्छ। त्यसैले यसलाई हामीले दूरदृष्टि राख्नुपर्छ। अगाडि अगाडि बनाउँदै जाने, पछाडि भत्किँदै जाने, त्योसँग भयो भने फेरि के भन्दा नि त्यो डिपिआर बनाएकै होला, नगरको एउटा डिपिआर पनि बनेको होला। एउटा कुरा कस्तो भन्दा नगरपालिका बन्ने बित्तिकै सबै ठाउँमा एकैचोटि कायापलट ढल पनि बनिहाल्ने, त्यहाँ रुख पनि लागिहाल्ने हुँदैन। त्यसका लागि एउटा पोइन्ट हामीले छनौट गर्छौँ, चिन्ह लगाउँछौँ। यसमा हाम्रो वृक्षारोपण हुने हो, भोलि हाम्रो ढल यहाँनिर हुने हो, बिजुलीका पोलहरू यहाँनिर हुने हुन्, यहाँनिर हाम्रो यसरी हाम्रो चाहिँ हामीले कुला नाला पनि यताबाट लैजानु पर्ने हो भनेर एउटा विस्तृत योजना, त्यही हो डिपिआर। उपभोक्ता समितिले बनाएका धेरै योजना भनौँ न अगाडि बन्दै पछाडि भत्किँदै भएको छ, जसमा मोनल पार्क पनि भन्यो। तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ, किन भयो त्यो? त्यो गल्ती भयो कि भएन? यो बुझाइको गल्ती हो।
तपाईँहरू जस्तो मान्छेले यस्तो प्रश्न सोध्नुभन्दा नजिकै थियो हेरेर आएको राम्रो हुन्थ्यो। हामीले समाचार बजायौँ त्यही त्यो, बजायौँ, अहिले पनि हामीले भिडियो सहित बजायौँ त्यो। बजायौँ, त्यही भन्दैछु म। आज ढुङ्गाको चिनाइ गरेको चिज भोलिपल्ट कोट्याउँदा अहिले पनि दुनियाँमा कहीँ पनि भत्किन्छ। त्यही चिज हामीले केही चलाएका छैनौँ, जस्ताको तस्तै छ। अहिले गएर हेर्नु, त्यो सेट भइसक्यो, त्यसको अवस्था हेर्नुहोस्। ढुङ्गामा सेटिङ हुने कमसेकम 3 दिन लाग्छ, त्यो पनि जेठको महिना पोसाल पानीको मात्रा नपुगेको अवस्था थियो। हामीले त्यसलाई केही पनि चलाएका छैनौँ, जस्ताको तस्तै छ। अहिले गएर तर त्यो त धेरै विवादित बन्यो नि। विवादित त बनाएको कसले बनायो त्यो? यो पहिलो कुरो तपाईँहरूले, पत्रकारहरूले। हामीले जनताले जे भने त्यो प्रसारण गर्यौँ हामीले। होइन, तपाईँहरूले अलिकति प्राविधिक ज्ञान लिनु पर्थ्यो। मैले तपाईँमा भन्ने मात्रै भने नि, तपाईँहरू भनेपछि सबै पत्रकार मित्रहरूलाई भन्नु खोजेको। त्यसको प्राविधिक कुरा के हुन्छ, त्यो सिमेन्ट कति दिनमा सेट हुन्छ, ढुङ्गाको चिनाइमा के हुन्छ भन्ने कुरो एकपल्ट प्राविधिक सोधेको भए सायद त्यो कोट्याउने काम हुन्थेन र त्यसमा त्यति ठुलो प्रहार हुन्थ्यो। प्रदेश माननीयले, जिल्ला अध्यक्षले नै भन्नुभयो एकदम गलत छ यो, जिल्ला उहाँले प्राविधिक ल्याएर देखाउनु भयो। त्यही भन्दैछु हो, प्राविधिक 4वटा प्राविधिक हामीलाई रिपोर्ट म रिपोर्ट ल्याइदिन्छु तपाईँलाई। 4वटा प्राविधिकले जे भएको छ ठिक छ भने रिपोर्ट नभए आज हामी जेल हुन्थ्यौँ भाइ। अख्तियार समेत 3 पल्ट आइसक्यो, आज पनि अख्तियारको लेटर आएन त्यो विषयमा। आयो, कति च्याङ्गाइरहेछन् अख्तियारको लेटरको। आउनुभयो, उहाँहरूले निरीक्षण गरेर जानुभयो, उहाँले धन्यवाद दिएर जानुभएको छ। एकदम ठिक छ बनेको चाहिँ। उहाँहरू कति बेला आउनु, उहाँले प्राविधिक रिपोर्ट हेर्ने हो नि त। जिल्लाको प्राविधिक रिपोर्ट हामीसँग छ, प्रदेशको प्राविधिक रिपोर्ट हामीसँग छ, नगरको प्राविधिक रिपोर्ट हामीसँग छ। नगरले फेरि पुनर्गठन गरेको अर्को प्राविधिक, तेस्रो प्राविधिक, 4 प्राविधिकले त्यसको गुणस्तर मापन गरेर उहाँहरूले त्यो जे छ ठिक छ भनेर हामीसँग सर्टिफिकेट छ। अहिले यदि त्यो सर्टिफिकेट नभएको भए हामी आज त जेल हुन्थ्यौँ। मात्रै के हो भने हरेक कुराको पछाडि त्यसको तथ्य सत्य नबुझेर हामी अलि हावामा बोल्ने भएको कारणले समस्या हो। बरु हामीले त पुरस्कार पाउनु पर्थ्यो। त्यति थोरै पैसामा 6 किलोमिटर त्यत्रो ठुलो हामीले चाहिँ बााउन्ड्री बनाउन सफल भयौँ। आज तपाईँ 50 लाख 60 लाख वरिपरिका योजना हेर्नुहोस्, तुलना पनि गरिदिनुपर्छ। कहिलेकाहीँ राम्रो गर्नलाई सेवासी भन्न सकिएन र त्यसलाई अनावश्यक किसिमले लान्छन लाइयो भने मान्छेमा काम गर्ने जोस जाँगर हराउँछ र विकासमा धेरै कुराहरू असर पर्न सक्छ। एउटा क्याम्पसको कुरा गरौँ, क्याम्पसमा 50 लाख रुपियाँ आएको छ, गएर हेर्नुहोस्, सुदूरपश्चिमीकै नमुना काम गरिरहेको छ हामीले। त्यो सम्बन्धी निकायले हामीलाई त्यसमा धन्यवाद दिएको छ एउटा मिटिङमा, हेर्नुहोस्। तर यहाँ समाजमा के हो कुरा ल्याइन्छ भने बेठिक भयो, राम्रो भएन, त्यो प्राविधिक ढङ्गले अध्ययन गरिदिन अनुरोध गर्छु। प्रतिपक्षले त्यो खालको गर्छ। प्रतिपक्षले मात्रै होइन, म त प्रतिपक्षलाई यसपछि आरोप लाउँदैन। नकारात्मक सोच भयो, ज्ञान नभए मान्छेले आरोप लाउँछ। पहिला त ज्ञान हुनु पर्यो, त्यसको सेटिङ हुने समय कति हो, त्यसपछि अहिलेको जानु पर्यो। मैले भने आज पनि हामीले त्यसमा हात पनि छुएको छैन, केही थप सिमेन्ट पनि लगाएको छैनौँ। अब गएर कहीँ भत्काएर हेरिदिनु पऱ्यो नि त। त्यो सेटिङ भइसकेपछि यो खराब भएको भए यत्रो पोसाल त्यो काम सकिएको 15 दिनपछि पानी भीषण आयो, भत्किनु पर्थ्यो नि। कहीँ कतै क्र्याक पनि भएको छैन। तर तपाईँका जिल्ला अध्यक्षले, प्रदेश माननीयले के भन्नुभएको छ भने 10 लाखभन्दा बढीको चाहिँ उपभोक्तालाई दिनु भनेको कमिसनको खोल हो। यो मैले तपाईँलाई कमाउने मात्र धन्दा हो भने भन्नुभएको छ। एउटा ज्ञानको कमी, सकारात्मक सोच नभएपछि अध्यक्षले, सदस्यले, पत्रकारले यही भन्छन् मात्र। मैले के भन्न खोजेँ भने त्यो त हाम्रो लम्कीचुवामा मात्र छ, अरू स्थानीय तहले त गरेका छैन नि। 10 लाखभन्दा बढी त ठेक्का दिएका छन्, तर ठेक्का दिन सक्नुहुन्न तपाईँहरू। त्यही म भन्दैछु तपाईँलाई, ठेक्का दिने नदिने कुरा आफ्नो ठाउँमा छ। हाम्रो सामुदायिक वनभित्र त्यही म तपाईँलाई अनुरोध गर्छु। फेरि अझ सबैले सामुदायिक वन भने के हो, सामुदायिक वन गतिविधि के हुन्छन्, त्यसका क्रियाकलाप के हुन्छन् भनेर यदि हाम्रो अध्यक्षज्यूले तपाईँहरू पढेको भए सायद यो समस्या आउँदैन थियो होला। सामुदायिक वन उपभोक्ता समिति आफैमा एउटा सरकार हो, यति बुझ्न जरुरी छ। त्यो आफ्नो 4 किल्लाभित्र आफैमा सरकार हो। नियम उसैले बनाउँछ, कानुन उसैले बनाउँछ, लागु उसैले गर्छ। तर त्यति प्रजातान्त्रिक परिपाटी मलाई लाग्छ अहिले पनि सरकारमा छैन भन्ने हामी दावा गर्छौँ। 10औं करोड 20औं करोडको सम्पत्ति भएको सामुदायिक वनहरू पनि हामी कहाँ छन्। अनि त्यो सामुदायिक वनले त्यही सामुदायिक वनका उपभोक्तालाई जेलादारीको रूपमा काम गराउँदाखेरि के नराम्रो काम भयो होला? सामुदायिकका सदस्यहरूले, त्यहाँ वरिपरिका उपभोक्ता सदस्यहरूले आफ्नो काम बनाउँदाखेरि गलत चिज प्रयोग गरे होला? उनीहरू त आफ्नो चिज बनाएका छन्। यसको भावना, यसको मर्म नबुझेर हावामा बोल्ने प्रवृत्तिले गर्दा आज हामी ब्याग भएका छौँ। हामी ढिलो चाँडो यो कुरो समाजलाई सूचित गर्छौँ र त्यो प्रमाणित गर्छौँ कि वास्तवमा समुदाय भनेको के हो, समूह भनेको के हो, सामुदायिक काम कर्तव्य अधिकार के हो। हामी यो कुरा प्रष्ट ढिलो चाँडो प्रष्ट पार्ने कुरामा क्लियर छ। अहिलेका उपभोक्ता समितिले बनाएका चिजहरू एकदम गजब छन् भन्नुभयो। तर उपभोक्ता होइन, उपभोक्ता र सामुदायिक वन भने फरक मात्रै भन्न खोजेँ मैले। यो क्लियर बुझ्नु छ तपाईँले। सामुदायिक वन उपभोक्ता भनेको एउटा विषय हो भन्न खोजेँ मैले। आफूले गरेको कामको बारेमा भन्नुभयो। सबै ठाउँका उपभोक्ता समितिले गरेका काम खराबै छन् म भन्दैन, छैन। तर समग्रमा के छ भने उपभोक्ता समितिको अहिले जो गठन प्रक्रिया छ, जुन किसिमको त्यहाँका उपभोक्तालाई नै सामेल गराउनु पर्ने विषय छ, यदि हामीले त्यहाँका वास्तविक उपभोक्तालाई नै जिम्मा दियौँ भने त्यो राम्रो बन्छ। एउटा कुरा निश्चित हो।
त्यो राम्रो बन्छ। अब त्यो कार्यकर्ता आफ्नो पार्टीको हो र होइन भन्ने कुरा चाहिँ छुट्याउन थाल्यो भने त्यहाँ चाहिँ विकास हुन पनि हुँदैन, त्यसले विकास पनि गर्दैन। सँगै एउटा कुरा के हो भन्नु होला भने केही कमजोरी भएका छन् हाम्रो नगरपालिकाभित्र, केही राम्रा काम पनि भएका छन्। जस्तो कमजोरी के बोला बताइदिनुहोस् त आज प्रश्न पार्ने हिसाबमा चाहिँ। एउटा त के भने उपभोक्ता समिति मार्फत आफ्ना कार्यकर्ताहरूलाई मात्रै राख्ने, भर्ती गर्ने मात्र काम भयो। एक खालको भर्ती नै तपाईँ भन्न सक्नुहुन्छ। त्यसमा राम्रा मान्छे पनि हुनुहुन्छ, फेरि कोही यता कता कोही कोही ठाउँहरूमा। जस्तो बखतजीहरूलाई म नराम्रो भन्दैन, उहाँहरूको अनुभव, उहाँको सम्पूर्ण जीवन त्यो पैसै खानलाई मात्रै त्यो उहाँहरूले त्यो काम गर्नु। तर उहाँ जस्तो लेभलमा मान्छे अरू त कहीँ राखेको देखिँदैन नि त उपभोक्ता समितिमा। अब त्यसमा चाहिँ अरू साथीहरू पनि हुनु होला, अब त्यो सर्वदलीय पनि होला। उहाँहरूले कति राम्रो गर्नुभयो नराम्रो गर्नुभयो अब छानबिन भयो होला। अब त्यो अख्तियारसम्म तपाईँले अघि प्रश्न राख्नु, अख्तियारसम्म गइसकेको विषय अब उहाँहरूले चाहिँ आफ्नो कुरा राख्नुभयो होला। त्यसपछि उहाँलाई क्लिन चिट दियो होला। त्यसभन्दा पछि अब त्यो चाहिँ नि त्यो विषय एक खालको भयो। राम्रो गर्नुभयो, राम्रो गर्नु भएन, त्यो जनताले त्यहाँकोले हेरिरह्यो होला। अब अर्को कुरा, अर्को लेभल के छ भने जहाँ पनि कार्यकर्ता मात्रै राख्ने जुन परिपाटी छ यसलाई सच्याउनु पर्छ, सच्याउनु पनि पर्छ। हामीले एउटा कुरा के हो होइन भने सबै कुरा जानेकै छौँ भन्ने होइन। यो अहिले हाम्रो नगरपालिकाभित्र, गाउँपालिकाभित्र, गाउँ सरकार छ अहिले हाम्रो, हामीलाई पुरा अधिकार छ। नियम कानुनदेखि बनाउनेदेखि लिएर विकास निर्माणको योजना तर्जुमा गर्ने सबै अधिकार छ। अब यो अर्थमा के भन्दाखेरि हामीले गल्ती नै गरेनौँ भन्ने पनि होइन, गल्तीबाट सच्याउनुपर्छ, सच्याउनु पर्छ। अब तपाईँले भन्नु होला नराम्रै काम मात्रै भन्नु होला, राम्रो काम पनि गरेको छ नगरपालिकाले। जस्तो एउटा कुरा म तपाईँलाई भनिदिन्छु, अहिले यो गाई गोरु छाडा थियो, त्यो अहिले यो नगरपालिकाले, म त महादेवजीलाई धन्यवाद दिन चाहन्छु यस विषयमा। उहाँको सम्पूर्ण टिम लाग्यो होला, त्यसलाई धन्यवाद दिन्छु। आज छाडा म देख्दैन, कम देख्छु। आज एक दुई दिन जम्मा हुन्छन् गाई गोरु, तर अर्को दिन फेरि त्यसलाई त्यहाँनिर एक ठाउँमा निश्चित ठाउँमा केही मान्छेहरू लिएर जान्छन्। त्यो एउटा राम्रो सकारात्मक पक्ष हो। अब अरू कुरा पनि छन्। अब शिक्षा छ, स्वास्थ्य छ, उहाँले अघि नै भनिसक्नुभयो। समग्र विकास हुनु पर्यो, हामीले चाहेको टोटलमा हो कि। स्वास्थ्यको कुरा गरौँ हामी। कुरा गर्दाखेरि अहिले चाहिँ नि जुन कोरोना देखिएको व्यक्तिलाई पोजिटिभ देखेका जुन छन् उहाँलाई घरमा राख्ने भनेर स्थानीय सरकारले निर्णय गर्यो, त्यो ठिक छ? स्थानीय सरकारले होइन, सरकारले हात खडा गरेको। म त यसरी भन्छु, सरकारले हामी सक्दैनौँ भनेपछि के गर्ने? स्थानीय, मलाई लाग्छ म यसको कुरामा सरकारले, केन्द्रीय सरकारले हात खडा गरे जस्तो। हामी सक्दैनौँ है, हामीसँग अब क्षमता सकियो, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर उहाँ लाचारी गरे जस्तो लाग्छ मलाई। त्यसमा त्यो चाहिँ नि स्थानीय सरकारले नै, स्थानीय तह छ नि हामी कहाँ, त्यसले नै मात्रै अब गर्यो म भन्दैन। यो त केन्द्रीय सरकारले हात खडा गरे। तर हामीले जुन 58 जना अस्ति देखे, अहिले त 93 जना पुगिसकेका छन्, उहाँलाई राख्न सक्ने अवस्था थिएन स्थानीय सरकारसँग। एउटा कुरा म के कुरासँग सहमत छु भने जो हामीले गर्नै नहुने काम सुरुमा गऱ्यौँ त्यसको प्रयोगसहित आइडिटी परीक्षण भन्ने छ नि, त्यो हामीले सही ठाउँमा प्रयोग गर्न सकेनौँ। केन्द्रीय सरकारले त्यतातिर ल्याउनु छ। म स्थानीय तहलाई यसमा केही दोष दिन्न। हाम्रो एउटा कुरा के हो भने नेपालीको, समग्र नेपालीको एउटा कमजोरी पक्ष के हो भने हामी चाहिँ भारत अरू देशहरूको तुलनामा म्यानेजमेन्टमा हामी कमजोर छौँ है। 10 जना मात्रै मान्छेलाई भात खुवाउनु पर्यो भने हामीलाई साह्रै गाह्रो पर्छ। यहीँनिर छिमेकी देश भारतमा जानु तपाईँ 10औँ हजार 50औँ हजारलाई भात भान्छ, उनीहरू अत्यन्तै व्यवस्थित हिसाबले गर्छन्। म्यानेजमेन्ट, त्यो भिड आयो, त्यो भिडलाई एउटा आइडिटी परीक्षण भने कस्तो हुनु पर्थ्यो भने त्यो केन्द्रले त्यो गरिदिएन, बजेट समयमा विनियोजन गरिदिएन। बजेट विनियोजन गरिसकेपछि हाम्रो गल्ती कहाँनिर भयो भने चैतको महिना, वैशाखको महिना हामीले आफ्ना नागरिकहरूलाई, जो भारत विभिन्न देशहरू हाम्रा नागरिकहरू छन्, उनीहरूलाई त्यो बेला बोलाएर परीक्षण भने त्यो आइडिटी भने त्यो अन द स्पट त्यहाँनिर गर्ने कुरा थियो। त्यहाँनिर गर्ने, नेगेटिभ देखिएकालाई तपाईँ अब होम क्वारेन्टाइनमा जानुहोस् है, तपाईँ घरमा जानुहोस्, अलग्गै बस्नुहोस्, तपाईँहरूको चाहिँ जानुहोस्। त्यो त गर्न सकिएन। अब एउटा कुरा तपाईँले म आधै कुरा भन्दैछु, जानेर पोजिटिभ देखियो उहाँहरूलाई एउटा राम्रो किसिमले उहाँलाई कन्भिन्स गरेर तपाईँहरूले आइसोलेसनमा हामी राख्छौँ, सरकारले तपाईँहरूलाई चाहिँ उपचार गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको स्वास्थ्यको जिम्मा हाम्रो हो, सरकारको हो, तपाईँले हात दिनु पर्दैन भनेर हामीले त्यो गर्न सक्थ्यौँ। आइडिटीको परीक्षण त्यहाँनिर गर्नु पर्थ्यो, तर आज होइन। आज आइडिटी गर्दा के हुन्छ थाहा पाउनुभयो? जस्तो मलाई देखियो, तपाईँ दुःखी हुनुहुन्छ, चिनेको साथी उहाँ दुःखी हुनुहुन्छ, मेरो समग्र परिवार, मसँग सम्बन्धित साथीभाइ सबै दुःखी हुन्छन्। आइडिटी जब कि 70% त्यसको चाहिँ जाँचको रिपोर्ट के छ भने गलत छ।
त्यसैले यो मान्छेलाई एउटा चिन्तामा भएमा जति यो चाहिँ देखाएको छ नि आरडिटीको कारणले हो। तपाईँको सरकारले के गर्यो भने गाउँमा कोरोना फैलाउने काम गर्यो भनेर स्थानीय बासिन्दाले आरोप लगाएका छन्। जस्तै म उदाहरण दिन्छु, 58 जना चाहिँ नि घरमा छन् अहिले। उहाँहरूले 58 जनालाई पाल्न सक्दैन स्थानीय सरकारले। अहिले एउटा कुरा अझै जानकारी के गराउँ भने 2 करोडभन्दा बढी क्वारेन्टाइनका नाममा खर्च भएको छ। यसमा तपाईँको भनाइ के छ? पहिला कुरा त तपाईँको सरकार नभएर हामी सबैको सरकार हो भनेको बुझौँ, समस्या यहीँनिरै हो। दोस्रो कुरो, दाजुले अघि भन्नुभयो उपभोक्ता समितिमा आफ्नो पार्टीका सदस्यहरू भर्ना गर्ने कुरा गर्नुभयो। मलाई यसमा अलिकति चाहे जो यदि हो भने त्यसलाई करेक्सन गर्नुपर्छ। तर करेक्सन कसले गर्ने? उपभोक्ता समिति गठनको प्रक्रिया के छ भने वडा अध्यक्षले प्रत्यक्ष गर्ने अधिकार छ। यो नगरपालिकामा 6 वटा वडा दाजुको पार्टीले नेतृत्व गरेको छ। त्यहाँबाट सुरु गरे भए अरूले सिक्थ्यो होला एउटा कुरा। दोस्रो कुरो, वडा अध्यक्षले खल्तीका मान्छे ल्याएर राख्छन् उपभोक्ता त्यो समितिमा। उहाँले लागेको आरोप हो, त्यो त्यहीँबाट सुरु गर्नु। तपाईँका पनि 4 जना छन् नि त। अरूले सिक्छन्। मैले के भने उहाँहरूले यदि गलत गर्नु भएको छ भने उहाँहरूले ठिक गर्नुभयो भने अरूले पनि सिक्छन्। योभन्दा बढी मैले भन्नु जरुरी छ जस्तो लाग्दैन। जहाँसम्म यो कोरोनासँग सम्बन्धित कुरा तपाईँले कुरा उठाउनुभयो, सरकारले स्थानीय सरकारले अघि पनि मैले भने प्राविधिक ढङ्गले गरे कि गरेनन् भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। नेपाल सरकारले जे काम गर्यो त्यो नेपाल सरकारका मन्त्रीले गरे कि WHO को प्रतिनिधि र नेपालका सबै विज्ञ डक्टरहरू वा त्यससँग सम्बन्धित मान्छेहरूले बनाएर प्लान बनाएर त्यसलाई लागू गर्यो भन्ने कुरा बुझ्नु जरुरी छ। हामीले यहीँनिर बुझेनौँ भने अलिक कन्फ्युजन हुन्छ। हो, व्यवस्थापन पक्ष सरकारले गर्ला, त्यहाँ कमजोरी होला, त्यसको दायित्व उसको होला। प्लान बनाउँदाखेरि के गर्ने के नगर्ने भन्ने सन्दर्भमा त मलाई लाग्छ त्यससँग सम्बन्धित विज्ञहरूको राय सल्लाह होला। वास्तवमा सरकारले धेरै गर्न खोज्यो, सकेन। जरुरत नहुनुभन्दा बढी नै धेरै अनावश्यक खर्च गर्यो, यसमा म पनि सहमत छु। राहत अहिले पनि चाहिएको छैन। राहत करोडौँ रुपियाँको राहत यति बेला वितरण भयो। यहीँ लम्की नगरपालिकामा पनि 2.5 करोड 2 करोड 30 लाखको राहत वितरण भएको छ। त्यसमा हामी तपाईँ पनि सबै दोषी छौँ। किन भन्दा राहत कसले पाउने कसले नपाउने भन्ने सन्दर्भमा हामी नपाउने मान्छे पनि गएर थाप्न थाल्यौँ वा त्यहाँ अनावश्यक भूमिका निर्वाह गरेर सबैले लिए। यसका पछाडि नगरपालिकाको दोष छ, तर सबभन्दा पहिला त जनता लिनेहरूको वा दिलाउनेहरूको दोष बढी छ। एउटा कमजोरी भएको छ। दोस्रो कमजोरी के भएको छ भने यो WHO को मापदण्ड पुरा नगरिकन जुन व्यवस्थापन गरियो, यो एउटा अर्को प्राविधिक कमजोरी कारणले त्रुटि भएको छ। तेस्रो कुरा के हो भन्नुहुन्छ भने आरडिटी अहिले पनि दाइले भन्नुभयो नि 70% फेल छ। म त 100% फेल भन्छु। किनभने हामीले सुनेको रिपोर्टको आधारमा जति रिपोर्ट नेगेटिभ देखिए ती पोजिटिभ देखिन्छ। आरडिटी चेकका जति पोजिटिभ देखिन्छ त्यो नेगेटिभ देखियो। हामी समाचार सुनिरहेको छौँ। त्यो अनावश्यक खर्च हो भन्ने मैले बुझेको छु। तेस्रो कुरो के हो भने अहिले धेरै कुराहरू व्यवस्थापनमा कमी रह्यो मैले बुझेको कुरा। किनभने सरकार कमजोर छ, स्रोत साधन छैन। हामीसँग सामान्य क्वारेन्टाइनमा हुनुपर्ने न्यूनतम भौतिक सुविधा छैनन्। मान्छेहरू त्यही आन्दोलन गर्न थाले, 14 दिन बस्न सकेनन्। तेस्रो कुरा, हामीसँग PCR मेसिनले समयमा चेक जाँच गर्ने सुविधा छैन। 14 दिनपछि PCR चेक गर्नुपर्ने, अर्को 14 दिनपछि त्यो रिपोर्ट आउने। प्राविधिक समस्या वा हाम्रो गरिबीको कारण वा सरकारले यसमा मेन्टेन गर्न सकेन। मैले त अस्ति पनि यो नगरपालिकालाई एउटा सुझावमा मैले प्रस्ताव गरेको थिएँ, PCR मेसिन पहिला किन्नुहोस्। त्यो भोलि पनि हाम्रो अस्पताललाई युज हुन्छ। तपाईँले 4-5 करोड खर्च गरी रिपोर्ट ल्याउनुभयो, अझै 1 करोड खर्च गर्नुहोस् र एउटा PCR मेसिन राख्नुहोस्। दिनदिनै चेक गर्न सकिन्छ नि। नगरपालिका ल्याइदिए त किन मान्छेलाई दुःख दिने? जस्तो पोजिटिभ देखेका मान्छेलाई पनि घरमा किन राखियो? प्रश्न आज यहाँ छ। त्यही कुरा गर्दैछु म अब। अनि अहिले हामीले सुनेको WHO ले दिएको सुझावका आधारमा के हो भन्नुहुन्छ भने पोजिटिभ शरीरमा देखियो तर त्यसको सिम्पटम देखिएन। सिम्पटम नदेखिएपछि त्यसले चाहिँ त्यसको प्रतिरोधात्मक क्षमताले रोगलाई नियन्त्रण गरिरहेको छ भन्ने बुझिन्छ। त्यसको नाम त्यो। अब रह्यो कुरा के हो भने पोजिटिभ देखिएर होम आइसोलेसनमा बस भनेर आदेश गरेको छ र लक्षण देखिने बित्तिकै आइसोलेसनमा राख्नुपर्ने स्थिति छ। र अहिले हाम्रो नगरपालिकाले मुनमुन मिल्लालाई ठुलो खर्च गरेर आइसोलेसनको व्यवस्था गरेको छ। WHO को मापदण्ड अनुसार उहाँहरूलाई घरमा राखिएको हो। मापदण्ड अनुसार सुझाव अनुसार यस, यो तपाईँ सबै समाचारमा सुन्नुहोस्। अहिले के छ भने धेरै डक्टरहरूको आज बिहान पनि एउटा तपाईँले एउटा कुरा मात्र मान्नु भयो कि सबै कुरा सुझाव मान्नु भएको छ WHO को? अब मान्ने कुरा त कस्तो हुन्छ भने क्षमता औकातले पनि दिनु पर्यो। मान्नुहोस् तपाईँलाई कुनै मान्छेले आज तपाईँ हेलिकप्टरबाट काठमाडौँ जानुहोस् भने तपाईँसँग पैसा छैन, के गर्नुहुन्छ? त्यस्तो बाध्यात्मक अवस्था बाहेक
मान्नै पर्छ, सबै सुझाव मान्नु। WHO ले के भनेको छ भने तपाईँलाई एउटा जानकारी गराउँ, सकिन्छ एकजनालाई एउटा शौचालय बनाऊ, एकदम सकिन्न 3 जनालाई एउटा सुरुमै शौचालय प्रयोग भने त गरौँ। त्यो मापदण्ड अनुसार त्यो किन अब लागू भएन? स्रोत साधनको कमी सम्भवै छैन नेपालमा। अनि हामीले ती 58 जनालाई राख्न सक्ने क्षमता छैन। राख्नु पर्छ, यसमा विवादित आवश्यकता छैन भने भोलि अहिले घरमा जति सुरक्षित त्यो चाहिँ आवश्यकता नहुने अनि त्यो सुन्नु न। शौचालय बनाउन चाहिँ नसकिने भन्ने हुन्छ भने यो त आज जनताले मानिराखेनन्। तर्कै भएन। मैले प्रश्न तपाईँलाई के भनेको छु भने लक्षण नदेखिएसम्म राख्न जरुरी छैन भनेर जब तर गाउँमा भयावह स्थिति छ नि आज, हेर्नुभयो तपाईँले, गाउँमा बुझ्नुभयो होला नि त। तपाईँलाई पनि धेरैले फोन गर्छन् होला नि। गरेका छौँ, छलफल गरेका छौँ, सबैलाई कन्भिन्स गरेका छौँ। हिजो पोजिटिभ देखिएका भागेर घर गएको रेकर्ड पनि छ। जनताले पनि त्यसलाई सकारात्मक ढङ्गले लिदिनुपर्छ हैन। स्वाभाविक रूपमा तपाईँले भनेको कुरो यो खर्च यसमा सहमत छु। यसलाई ठिक ढङ्गले करेक्सन गर्नुपर्छ। परीक्षण देखिएपछि राज्यले दायित्व के अरे त्यसको सिम्टम देखिएपछि, लक्षण देखिएपछि राज्यले पूर्ण रूपमा दायित्व लिएको छ, लिन्छ पनि। त्यसलाई कहाँ पुर्याउनु पर्ने हो, के गर्छन् गरिरहेछन् अहिले पनि। तर लक्षण नदेखिएको अवस्थामा होम क्वारेन्टाइनमा बस्ने भन्ने सुझाव जो दिएको छ यो अलिक व्यवस्थितै हो कि त्यो अव्यवस्थित क्वारेन्टाइनमा बस्नुभन्दा घरमा अझ असुरक्षित हुन्छ कि भन्ने हामीले त्यो जुन पहिला खर्च गर्यौँ त्यो चाहिँ गलत भयो। 100% त्यसको कुनै युटिलाइज भएन। म त सहमत छु त्यसमा, क्लियर छ। अहिले पनि त्यो खर्च भइरहेछ नि, तपाईँले सुझाव दिनु पर्दैन, यसो नगरौँ भनेर भन्नु पर्दैन? मैले सुन्नु भएन अघि पिसिआर मसिन किनौँ, आउने बित्तिकै चेक गरौँ, घर पठाइदिउँ भने त मैले त किन 14 दिन कुर्ने? 14 दिनमा 3 पल्ट चेक गर्ने, कन्फिडेन्स गरेर जनतालाई घर पठाउँथ्यौँ। अनावश्यक त्यहाँ पाल्ने खर्च, दुनियाँ खर्च, यत्र घटना दुर्घटना हुनुपर्ने आवश्यकता हुन्थेन। ल आज मेरा दर्शकलाई बताइदिनुहोस् कि अब पिसिआर मेसिन लम्कीचुवाले खरिद गर्छ? खरिद गर्नुपर्छ, मेरो सुझाव हो। तपाईँलाई के आयो त्यसपछि चाहिँ नि? मेरो साहबले के भन्नुभयो एकदम क्लियर बताइदिनुहोस् है। अब त्यो अब यो बजेट हेरौँ, बजेटले के राख्नु भएको छैन। मैले मेयर साहबलाई धेरै कुरा सुझाव दिएको छु, जस्तै उहाँले राम्रो काम गर्नुभएको छ। भल्कामा एउटा राम्रो सुविधा सम्पन्न अस्पताल सञ्चालन गर्नुभएको छ। प्रत्येक वडामा स्वास्थ्य चौकी निर्माण भइसकेको अवस्था छ। ठिक छ, त्यो आउँला। तपाईँको के आयो त्यो बताउनुहोस्, जनताले त्यो चासो साथ हेरिरहेको। पोजिटिभली लिनुभएको छ, त्यसमा हेरौँ। स्रोत साधन उहाँले के भन्नुभएको छ भने 4वटा गाउँ विकास समितिको बिचमा मिलेर किन्ने सल्लाह गरेका छौँ। त्यसका लागि कोरोना अस्पताल भनेर किटानी गर्नुपर्छ, त्यो भनेको टिकापुर रहेछ। टिकापुर नगरपालिका र हाम्रो नगरपालिका 3टा गाउँपालिका मिलेर गरौँ र त्यहाँ 50%मा हाल्छु भन्ने कुरा गरेका छौँ। हामी यो प्रोसेसमा छौँ भन्ने जवाफ आएको छ। ठिक छ, अब चाहिँ म त लम्की चुवामै राख्नुपर्छ भन्नेमा थिएँ अझ त। पिसिआर मेसिन ल्याउनका लागि उहाँले चाहिँ सुझाव पनि दिनुभएको रहेछ, जो राम्रो सङ्केत आएको छ। राम्रो कुरा हो, यदि उहाँहरूले ल्याउनुहुन्छ भने धेरै राम्रो कुरा थियो। त्यो चाहिँ गजब राम्रो हुन्छ। त्यसपछि हुन्छ, त्यसमा प्राविधिक मान्छेहरू पनि चाहिन्छन्। मेसिनमा आज बाजुराको हिजो समाचार तपाईँले सुन्नुभयो होला, त्यो जिल्लाले किन्ने त भन्यो, तर हामीसँग प्राविधिक नहुनाले हामीले ल्याउन नपर्ने, नहुने, अहिलेको समयमा सम्भव नहुने भनेर फेरि त्यो उनीहरूले त्यो एजेन्डा फिर्ता गरे। अब प्राविधिकहरू, दक्ष प्राविधिकहरू हामीलाई त्यो समस्या छैन, यहाँ चाहिँ उपलब्ध हुनसक्छ, यहाँ समस्या यहाँ छैन। त्यसरी त्यो ल्याउनु हो भने राम्रो कुरा। तर कुरा कहाँनिर आउँछ भने फेरि कुरा घुमाइफिराइ त्यही बजेटिङ हाम्रो कहाँनिर हुन्छ भन्दाखेरि यो के भने पुसको लास्ट, यो चाइनामा चाहिँ नै वुहानमा सुरु भएको कोरोना भाइरसको कुरा डिसेम्बर लास्ट हो, पुसको महिनातिर हो, डिसेम्बर लास्ट नै हो, जनवरी भइसकेको थिएन, 26-27 तारिकतिर हो। ल अनि यहाँ माघ लागिसकेपछि नयाँ वर्ष पनि भयो। त्यसभन्दा पछाडि हेर्नुहोस्, अब यहाँ हामी कहाँ सुरु भइसक्यो, हामी कहाँ पनि यहाँ त्योसँगै लगभग 1 महिना 1.5 महिना पछि हामी कहाँ पहिलो केस देखिएकै हो। त्यसपछि जति सतर्क हुनु पर्थ्यो यो कुरामा, अब त्यति सतर्क हाम्रो स्वास्थ्य संस्थाहरू भएनन्, सरकार गम्भीर भएन। अब भन्नु होला प्रतिपक्षले के गर्यो भन्नु होला, प्रतिपक्ष नेपाली कङ्ग्रेस त हेर्नुहोस् एकदम सरकारलाई अप्ठ्यारो परेको बेला हामी समग्र नेपाली कङ्ग्रेस हामी सरकारको साथमा छौँ भनेर हाम्रा सम्माननीय सभापतिजीले पनि आफ्नो सक्दो पार्टीको तर्फबाट पहिलो 50 लाख रुपियाँ क्यास उहाँले चाहिँ सरकारलाई उपलब्ध गराउनु भएको हो। त्यसै गरी हाम्रा जति पनि देशभरिका साथीभाइहरू छन् उहाँहरूले चाहिँ लाई जहाँ जहाँ माग भयो, माग नभए पनि हामीले त्यसमा साथ दियौँ। र एउटा कुरा के भयो भन्दाखेरि अब कुरा कहाँनिर आयो भने पिसिआर आखिर यो कुरा त अप्ठ्यारै रहेछ नि। हामीले त्यो कुरा पहल स्थानीय तहहरूलाई जिम्मा दिने, क्वारेन्टाइन चलाउने भन्ने कुरा पनि आयो। त्यो समयमा बजेटिङ गरिदिएको भए, समयमा पिसिआर किन्नलाई उहाँहरू एउटा के हो भने सबैभन्दा गम्भीर त्रुटि के हो भने यो यति गम्भीर हुन्छ भन्ने खालको आकलन वास्तवमा सत्ता सञ्चालकहरूलाई भएन। उहाँहरूलाई त्यो गम्भीर हुनु भएन, त्यो कुरामा मान्नु गम्भीर बनेनन्। त्यो कारणले गर्दा आज चाहिँ यो स्थिति सिर्जना भयो। यो गम्भीर भएनन्। किन गम्भीर भयो भने यदि उहाँहरूलाई कस्तो लाग्यो भने तपाईँले यहीँ पनि हुन्छ राहत बाँड्ने क्रममा यो केही नेपाल बन्द जस्तो उहिले चाहिँ माओवादीले बन्द गर्ने बेलाको जस्तो नेपाल बन्द हो, 6-7 दिन बन्द हुन्छ।
14 दिन 15 दिन बन्द होला, त्यसपछि चाहिँ नि हामी घर घर जान्छौँ, हामीलाई केही हुँदैन भन्ने हतार जस्तो त्यो बेला राहत बाँड्ने बेलामा क्रममा पनि देखिएको हो। तर त्यो बेला त्यति आवश्यक थिएन। जुन बेला आवश्यक थियो अब आवश्यक पर्ने बेला छ। अब कयौँ ठाउँमा तपाईँ सुन्नुहुन्छ आइसोलेसनमा पनि के किसिमको ट्रिट छ, हामीले चाहिँ प्रत्यक्ष ध्यान दिन सकिरहेका छैनौँ। आइसोलेसनमा गएका मान्छे पनि मरिरहेका छन्, पानी नपाएर छटपटिएर मरिरहेको स्थिति पनि छ एकातिर। तपाईँ हाम्रै बिचमा हो। त्यो समग्र हाम्रो एउटा कुरा म तपाईँको मिडिया मार्फत एउटा कुरा के भन्न चाहन्छु भने कोरोना पोजिटिभ देखिएका दाजुभाइ पनि हाम्रै दाजुभाइ हुन्। उनीहरूलाई अत्यन्त पानीमा आएपछि हामीले पानी पनि दिनुपर्छ, खानामा आएपछि हामीले खाना पनि उपलब्ध गर्नुपर्छ। यो छिटछिट दुरदुर गर्ने जुन परिवेश छ यसलाई हामीले आजकै दिनदेखि हामीले यसलाई अन्त्य गर्नुपर्छ। हो, रोगले कसैलाई आफ्नो पनि भन्दैन, बिरानो भन्दै भन्दैन। उहाँले हिँड्न लाग्नुभयो, हामी त्यसलाई राखौँ, पानी अलग राखौँ, गिलास अलग राखौँ, पानी दिउँ, पानी खानुहुन्छ त युज एन्ड थ्रो फालिदिउँ। आज हामीसँग त्यो व्यवस्था पनि छ। हिँड्दा हिँड्दै डुल्दा डुल्दै तपाईँ हामी पनि यहाँबाट बाहिर जाउँ, पानी माग्ने हो भने आज पानी नपाउने परिस्थिति छ। यसलाई निराकरण गर्नेतिर हामीले जानुपर्छ। ठिक छ। आज तपाईँ मनोवैज्ञानिक जुन समस्याहरू देखिरहनु भएको छ, एकजनाले देखिने बित्तिकै त्यसको अन्त्यका लागि पनि तपाईँको माध्यमबाट म त्यो नगरिदिनु ठिक छ। अहिले हामी कहाँ 93 जना कोरोना देखेका छन्, 2 जना सन्चो भएर घर फर्किसक्नु भएको छ। यत्रो भयावह अवस्था हुँदाखेरि बजार पुरै खुल्ला छ। यसलाई कसरी हेर्नु भएको तपाईँले? यो ठिक छ कि के छ? अब यो मेरो आफ्नो बुझाइ त के हो भने संसारभरि के भइरहेछ भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हिजो हामीले बजार बन्द गऱ्यौँ, समस्या त्यस्तै त्यस्तै थियो। आज बन्द खोल्यौँ, समस्या उस्तै उस्तै छ। मात्र के हो भने बाहिरबाट आएको मान्छेको प्रतिशत 98% अहिले पनि बाहिरबाट आएको मान्छेमा देखिएको छ, यहाँ सरेको स्थिति छैन। यसको मतलब यो बजार खोल्नुपर्छ, लापरवाही गर्नुपर्छ भन्ने होइन। भौतिक दूरी कायम गरेर कमसेकम सेनिटाइजर र मास्क प्रयोग गरेर आफ्ना न्यूनतम आर्थिक गतिविधि चलाउनुपर्छ भन्ने कुरा म सहमत छु। तर जुन ढङ्गले यो भिडभाड र अनावश्यक कुरा जो भएको छ, दोष अरूलाई लाउने, गल्ती आफू गर्ने प्रवृत्ति छ। यसका लागि सबै समाजले सतर्क हुनुपर्छ, अनुशासित हुनुपर्छ र राज्यले फलोअप गरेका नियम कानुनको अधीनमा रहेर आफ्ना गतिविधि सञ्चालन गर्नु। ठिक छ। हाम्रो लम्कीको एउटा गौरवको विद्यालय छ, क्याम्पस छ, एलएमसी। यसको के भइरहेछ अहिले? कतिको विकास भइरहेछ? अहिले एलएमसीको विकासको हकमा हामी लगभग तेस्रो वर्ष हामी गएपछि भइसकेको अवस्था छ। भौतिक रूपमा हामी एक हदसम्म को समस्या नभएको मलाई लाग्छ। यो असारसम्मको आर्थिक र भौतिक कुरा हामी एउटा स्टेपमा जान सक्थ्यौँ। हामी त्यो समितिमा जाँदाखेरि 8 महिनाको तलब नभएको अवस्था थियो कर्मचारीहरूको। र अहिले मलाई लाग्छ यो लकडाउन नभएको भए असारको महिनामा मलाई लाग्छ यो 8 महिनाको तलब हामी न्यूनतम बिहोर्न सक्ने अवस्थामा थियो। यो कारण चाहिँ के? उहाँले तलब किन खान पाउनु भएन? मलाई धेरैले भने हामीले तलब पाएनौँ, सकेनौँ। सर्टकटमा के छ? एउटा के छ भने सरकारको दायित्व नभएको। पहिला कुरा त यस्तो एउटा रिमोट एरियामा गरिबका छोराछोरी पढ्ने क्याम्पसलाई पूर्ण रूपले सरकारले दायित्व बोध हुनु पर्थ्यो। सम्पूर्ण सरकारको लगानी हुनु पर्थ्यो। सरकारको लगानी यसमा बिल्कुल न्यून छ। जसमा त अझ भन्नुहुन्छ भने यो तलब भत्ता खुवाउनलाई त 100% दिने सिस्टमै रहेछ, कानुनै बेठिक छ भन्छु पहिला कुरा त। त्यसकारणले अब यहाँ विद्यार्थी गरिबका छोराछोरी पढ्ने, त्यसमाथि पनि छोरी बारीको स्कुल भनेर काउन्ट हुन्छ, 80% 90% लेडिजहरू हुन्छन्, त्यसमाथि गरिबका छोराछोरी हुन्छन्। त्यसकारणले आम्दानीको स्रोत बन्न सकेन र अरू आम्दानीको स्रोतहरू पनि समितिले ठिक ढङ्गले पहिचान गरेर प्रयोग गर्न सकेन। अहिलेसम्म पनि महायोगको हिसाब अहिलेसम्म पनि हामीले पाउन सकेका छैनौँ। त्यसका लागि धेरै पहल गरिसक्यौँ, धेरै प्रयत्न गरिसक्यौँ। त्यति बेला ठुलो ठुलो दाताहरूले बोलेको रकम वा जग्गा जमिन पनि हामी कहाँ अहिले प्राप्त हुन नसकेको अवस्था हो। यो एउटा कमजोर पक्ष हो। तलब खुवाउन सकिएन भनेर विद्यार्थीको फी बढाउन मिल्छ? मिल्दैन, बिल्कुलै मिल्दैन नि। किन बढाउनु भएको छ? होइन, विद्यार्थीको फिस त कस्तो गर्नु छ भने हामीले 100 रुपियाँ बढाएको। 100 रुपियाँ बढाएर एकपटक समय समाधान हुन्छ, भोलि हामी 200 रुपियाँ घटाउन पनि सक्छौँ नि। अहिलेसम्म घटेको त इतिहास छैन नि। हामी इतिहास बनाउँछौँ। पहिला त पुग्नु पर्यो नि। पहिला त 100 पुग्नु पर्यो, 101 भयो भने घट्ने हो भने मैले यो लकडाउन नभएको भए असारसम्म हामी कम्प्लिट हुन्थ्यौँ। र यसपछिका स्रोत साधन जति पनि हामीले तयार गर्दैछौँ आम्दानीका स्रोतहरू, यो स्रोतहरू कलेक्सन हुने बित्तिकै हामीले स्वतः घट्नु, मैले भन्नै पर्दैन, अटोमेटिक घट्छ। आम्दानी स्रोत बढ्ने बित्तिकै खर्चहरू स्वतः घट्छ। तपाईँको पालामा के आम्दानीको स्रोत बढ्छन्? अब तपाईँको आफ्नो कार्यावधिभित्र धेरै बढ्छन्, किन बढ्दैन? सब शिक्षकले तलब खान पाउँछन्? त्यो त मैले भने त लकडाउन नभएको असारसम्म पाइहाल्थ्यो र भदौ असोजबाट सायद हामी 100 पनि घटाउँथ्यौँ। त्यति राम्रो स्टेपमा थियौँ हामी। अझै पनि त्यसमा केही समस्या छैन। प्रदेश सरकारले अहिले पनि 50 लाख बजेट विनियोजन गरेको छ। माननीयज्यूले
40 लाख नेपाली बजेट हाल्नु भएको छ, जसमा चाहिँ हामीले सपिङ कम्प्लेक्सको नाममा अगाडिपट्टि यो सटर 10वटा सटर, अब तपाईँ 10 दिनमा सटर झुन्डिएको देख्नुहुन्छ। कमसेकम 40-50 हजार महिनाको त्यो आउने सम्भावना छ। र अरू हामीले त्यस्तो आम्दानी स्रोतहरू पछाडिपट्टि 2टा पोखरी बनाएका छौँ, वार्षिक 40 हजारमा त्यो ठेक्का दिन्छौँ। र हल्दी खेती गरेका छौँ, वार्षिक 50-60 हजार त्यसबाट आम्दानी हुन्छ। र हामीले अगाडिपट्टि एउटा चाहिँ नापतोललाई दिएका छौँ, वार्षिक 72 हजार त्यसले दिन्छ। यस्ता अरू आम्दानीका स्रोतहरू पनि हामीले जोडेका छौँ। यति मात्रै होइन, यसपालि हामीले महोत्सवको आयोजना गऱ्यौँ। मलाई लाग्छ यदि पानीले डिस्टर्ब नगरेर 20 लाखभन्दा बढी हामी आम्दानी गर्थ्यौँ। त्यही पनि हामी 8 देखि 12 लाखको हामी आम्दानीमा छौँ। र त्यसमा त के छ भन्नु छ भने लकडाउन पनि भयो र अहिले नेपाल सरकारले यो काठ रोकेका कारणले हामी अलिकति ब्याक भएको छौँ। 12-13 लाख रुपियाँ हामीसँग अहिले पनि बच्ने स्थिति छ, जो सामुदायिक वनले हामीले उहाँहरूले हामीलाई वचन दिनुभएको छ, लिखित निर्णय गरेर दिनुभएको छ। र त्यसबाट हामीले यो काठ वितरण गर्न सक्यौँ भने मलाई लाग्छ 10-12 लाख रुपियाँ हामी आम्दानीको स्रोत आउँछ। यी आम्दानीका स्रोतहरू हामीले व्यवहारमा ल्याउन सक्यौँ भने विद्यार्थी फिस स्वतः घट्छ। तपाईँलाई क्याम्पसलाई केही सुझाव दिन छ त्यहाँको शैक्षिक स्तर वृद्धि गर्नका लागि? राम्रो ठिक ठाउँमा आउनुभयो तपाईँ। क्याम्पस मात्रै होइन, हाम्रो यो क्षेत्रका आज स्कुलको अध्यक्ष पनि भइसकेको मान्छे, गाविसको अध्यक्ष पनि हो, स्कुलको अध्यक्ष पनि भइसकेको मान्छे पनि हो। त्यसै गरी हाम्रा नगर प्रमुख अहिलेका पनि स्कुलमा सहभागी भइसकेका मान्छे, अध्यक्ष भइसकेका मान्छे हो। उहाँलाई त्यो यहाँको स्कुलको बारेमा थाहा छ, थाहा छैन म भन्दैन। एउटा कुरा के छ भन्दाखेरि निजी स्रोतका शिक्षकहरू आज पनि छन्। गत वर्ष हामीलाई अत्यन्त खुसी के लागेको थियो भन्दाखेरि अब निजी स्रोतका शिक्षकहरूले कमसेकम आफ्नो तलब भत्ताको लागि अप्ठ्यारोमा उहाँहरू पर्नुहुन्न भन्ने लागेको थियो। त्यसैले विकास भन्ने बित्तिकै शिक्षा, स्वास्थ्य, खानेपानी, सबै सडक सबैतिर हुनुपर्छ भन्ने हाम्रो। तर अहिले त कोरोनाले समस्या पार्यो नि त, बजेट कोरोनामा गयो भन्नुभएको छ नि त। तपाईँले कोरोनाको कुरा गर्नुभयो, त्यो पार्यो, मान्न सकिन्छ। तर के हो भन्दाखेरि अब भोको पेटले अब राम्रो पढाइ पनि त हुन सक्दैन नि। एकातिर मान्छे भोको छ, त्यसलाई तपाईँ व्यवस्थापन समिति, यहाँ समस्या के हो भने जति पनि स्कुल छन् सकभर त नेपाल अधिराज्यभरिका निस्रोतका मा चलेका स्कुलहरू सबैलाई सङ्कट छ अहिले। किन छ? 84 तलब निकासा हुन्छ हाम्रो यहाँ, 84 निकासा हुन्छ। असारसम्ममा फी उठ्थ्यो, वैशाखबाट भर्ना भएर त्यसपछि सरहरूले तलब पाउनुहुन्थ्यो। अहिले लकडाउनको स्थिति छ, भर्ना छैन। यो एकै ठाउँको कुरा होइन, एकै ठाउँ भए पनि अब केहीले त राहत पाए, पैसा छैन मसँग भनेर पाए। अब टिचरले के पाउने, टिचरले के खाएर बस्ने, समस्या त्यतातिर पनि छ। उहाँले क्याम्पसको कुराहरू सुनाउनु भयो, राम्रो हुन्छ भन्नुभयो, उहाँलाई शुभकामना छ। हामी सहयोग गर्न नेपाली काङ्ग्रेस क्याम्पस मात्रै होइन, शैक्षिक संस्थादेखि लिएर स्थानीय तहमा जे जति अप्ठ्याराहरू छन्, हामीले यदि उहाँहरूले सहयोग माग्नुभयो भने काङ्ग्रेस तयार छ। हामी कोरोनाको मात्रै होइन, अझ उहाँहरूले सकारात्मक हिसाबले अगाडि आएर केही कुराहरूलाई तपाईँहरूको सहयोग चाहियो भन्ने हुन्छ भने हामी आज पनि तयार छौँ। यद्यपि उहाँहरूले कति सहयोग माग्नुभयो, कति माग्नु भएन, कति आह्वान गर्नुभयो अरू पार्टीहरूलाई, त्यो उहाँहरूलाई थाहा होला। तर हामी तयार छौँ। उहाँहरूले लिन नचाहेको हो कि जस्तो पनि लाग्छ कहिले कहिले। यता छलफल गर्नुहुन्न उहाँले विकासका लागि? एउटा कुरा चाहिँ के हो भने त्यो ल्याएको पार्टीगत हिसाबले एउटा झारा टार्ने हिसाबले एउटा दलको प्रतिनिधि भनेर 1-8 जना कसैलाई बोलाउनुहुन्छ होला, त्यसलाई म बोलाउनुहुन्न भन्दैन। तर अब एउटा कुरा के हुन्छ भन्दाखेरि उहाँले सहयोग अब केन्द्रैदेखि होला, केन्द्रदेखि नै पनि अब प्रतिपक्षलाई सहयोग लिने खालको। यद्यपि अझ त्यसमा पनि एउटा धार छ, नेकपाभित्र नै पनि त्यसमा एउटा धार देखिन्छ, सहयोग लिनुपर्छ भन्ने धार पनि देखिन्छ, हामी देख्छौँ। एउटा धार छ त जसले चाहिँ हामी आफैले सबै काम गरिहाल्छौँ भन्ने धार पनि छ त्यहाँभित्र, त्यो हामीले महसुस गरेका छौँ। यद्यपि पार्टीभित्र हरेक पार्टीमा तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसभित्र पनि 2टा धार छन्, लुगाउनु पर्ने केही छैन। कहाँ एमालेभित्र, नेकपाभित्र पनि त्यो 2टा। तपाईँले विकासमा छलफल गर्नु पर्दैन? ल आउनुहोस् न, छलफल गरौँ कसरी जाने भन्ने विषयमा बहस चलाउनु पर्दैन? विकास मैले अघि भने विकास भनेको कुनै पार्टीसँग जोडेर, कुनै स्थान वा कुनै अरू वर्गसँग जोडेर गरिनु हुँदैन। विकास सम्पूर्ण मानव जातिका लागि आवश्यक पर्ने कुरा हो, गर्नुपर्छ, गरेका छौँ र नगरपालिकाले गर्नुपर्छ। मैले आफ्नो ठाउँमा यही काम गरेर सायद सानो बजेटले सफल भएको थिएँ होला, र अहिले पनि मैले त्यो कुरामा जहाँ म छु त्यहाँ एकदमै बृहत छलफल गरेका छौँ। त्यसकारण अप्ठ्यारो ठाउँबाट अलिअलि उस्किन थालेका छौँ। सबैको सहयोग समर्थन भएको कारणले नै होला जस्तो लाग्छ। ठिक छ, अब अहिले सानो कुरा जोडिहालौँ। निजी शिक्षकले चाहिँ नि तलब पाएको छैनन्, राहत गयो हामी कहाँ। तपाईँले अघि भन्नुभयो 2 करोडभन्दा बढी राहत गएको छ। उहाँलाई राहतका लागि व्यवस्थापन गर्नुपर्ने होइन? एकदम जायज कुरा गर्नुभएको छ। यो बहुत महत्त्वपूर्ण कुरा पनि हो। अहिले सबभन्दा बढी समस्या कहीँ छ भने सरहरूलाई छ भन्ने मलाई लाग्छ, जो अस्थायी सरहरू हुनुहुन्छ। उहाँहरू बौद्धिक
श्रमिक हुनुहुन्छ। अब स्कुल चलेको छैन, आम्दानी भएको छैन, उहाँहरूको पनि मलाई लाग्छ रोजीरोटी चुलो जलेको छैन। यो बडा गम्भीर प्रश्न छ। त्यसकारण बाँच्ने आधार राज्यले गर्नुपर्छ र मलाई लाग्छ यसपालिको बजेटमा नगरपालिकाले 8 क्लाससम्मको विद्यालयहरूलाई पूर्ण निःशुल्क गर्ने एउटा प्रस्ताव ल्याएको छ। यो स्वागतयोग्य छ। त्यसले धेरै कुराहरू मेन्टेन गर्छ जस्तो मलाई लाग्छ। त्यति मात्रै होइन, त्योभन्दा बाँकीलाई के गर्ने भन्ने कुरा पनि मलाई लाग्छ नगरपालिकाले वडा कार्यालयले सर्वदलीय सर्वपक्षीय बैठक बसेर त्यसमा सामूहिक उपाय निकालेर लागू गर्नुपर्छ भन्ने मेरो। तपाईँको त्यो कागजमा मात्र सीमित हुन थाल्यो कि। तपाईँलाई म 2-3 घटना पनि बताउँला। एउटा घटना के बताउँ भने सबभन्दा पहिला शिक्षाकै कुरा गर्दाखेरि पोहोर साल चाहिँ नि 2 करोड रुपियाँ हामी दिन्छौँ भनेर नगरपालिकाले छुट्यायो। त्यो अहिले हरायो। त्यो कमजोरी भयो कि भएन? त्यस्तो नगर्नुपर्ने होइन? त्यो त्यस्तो छुट्याएको होइन। तपाईँले फेरि फरक बुझ्नुभएको छ। भएको के हो, गत वर्ष म पनि त्यो एउटा छलफलमा थिएँ। हिजो शिक्षक कर्मचारी भर्नामा अलिकति कोल्टे अपनत्व वा अघि अरू भाषामा भनौँ न नातावाद कृपावाद भएको छ र हामी अहिले गुणस्तर शिक्षा खोज्छौँ। गुणस्तर शिक्षा खोज्न लागि त पहिला त शिक्षक गुणस्तरीय हुनु पर्यो। त्यसमा नगरपालिका प्रस्ताव गर्यो 50% अस्थायी। पहिला 60-40 कुरा थियो। मलाई लाग्छ 50% अस्थायीलाई अवसर दिने र अस्थायीभित्रै प्रतिस्पर्धा गराउने र 50% बाहिरबाट ल्याउने भन्ने कुरोमा अहिलेसम्म जुवारी चलेको छ। बजेट छुट्याएको त्यो कारणले गर्दा बजेट नगाओ। यस त्यो पास भएको भए त्यसको लागि योजना बनेको भए अनि बजेट खर्च हुन्छ। भनेपछि अहिले पनि जुन 2 करोड रुपियाँ छुट्याएको छ नीति तथा कार्यक्रममा उसमै छ, बजेटमै छ। यदि त्यो तपाईँले भने जस्तै 50% चाहिने शिक्षकलाई जुन गुणस्तर बनाउने कुरा छ नि त्यो भएन भने बजेट आउँदैन यो वर्ष पनि? खर्च कहाँ गर्ने त? पहिला त्यो योजना बन्नु पर्यो नि त। योजना नबनेर खर्च कहाँ कसलाई दिने? त्यसका लागि त हामी तपाईँ सबै भन्छौँ गुणस्तरीय शिक्षा हुनुपर्छ। अनि त्यसपछि सरहरूसँग बारम्बार बस्ने काम भयो भन्ने मैले सुने र हामीले के सल्लाह गऱ्यौँ भने त्यस्तो सरहरूलाई पनि अरू ठाउँमा विकल्प रहित होइन कि विकल्प सहित जो सरहरू त्यसमा एडजस्ट हुन सक्नुहुन्न त्यसका अरू धेरै सम्भावना अहिलेका जुन निजी शिक्षक छन् नि ती सबै गुणस्तर छैनन्। अनि त्यस्तो त भन्नु भएन। 100% हुन सक्नुहुन्छ तर उहाँहरूले कमसेकम त्यो ट्र्याकमा त आइदिनु पर्यो नि त। एउटा सामान्य आफ्नो ल्याकत परीक्षामा त आउनु पर्यो नि त। छैनन् किनभने यदि त्यस्तो नभएसम्म बजेट जाँदैन भन्ने कुरामा ढुक्क बन्द हुन्छ। तपाईँ हाम्रो उद्देश्य त्यही हो। बजेट कसरी जाने कसलाई जाने ल भन्नुहोस्। तपाईँ क्लियर बताइदिनुहोस् न। यदि त्यस्तो नभएसम्म बजेट जाँदैन भन्दा ढुक्क बन्द हुन्छ? अहिले वर्ष जान्छ भन्दा मिलेन। दोस्रो कुरो के हो भने 8 क्लाससम्म जे छ जुन अवस्थामा छ 100% जाने नै भयो वर्ष। अर्को एउटा थप प्रस्ताव आएको छ र शिक्षक सङ्गठनदेखि लिएर शिक्षा समितिको बिचमा बारम्बार कुरा भएको थियो। 60-40 को बहस थियो। 50 मा सहमति भयो भन्ने सुनेको थिएँ। यदि सहमति भयो भने मलाई लाग्छ त्यो बजेट ठिक ठाउँमा खर्च हुन्छ र गुणस्तरीय शिक्षालाई एउटा पहल कदमी अगाडि बढ्छ। यसमा तपाईँको टिप्पणी के छ? हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो उहाँहरूको बिल्कुलै गलत कुरा हो। एउटा के गलत हो भन्नु होला भने भर्ती केन्द्र बनाउने, शिक्षकहरूलाई आफ्नो अनुकूलका शिक्षक राख्ने, केहीलाई विस्थापित गर्ने, आफ्नो विचारभन्दा भिन्न विचारकालाई विस्थापित गर्ने र आफ्ना किसिमका मान्छेहरूलाई राख्ने उहाँहरूको सुनियोजित कुरा हो। यो कुरा गलत हो। उहाँहरू एउटा कुरा के छ भने चाहिँ शिक्षा आयोग छ, आयोग कम्पिट गर्नुहुन्छ। उहाँहरू समयअनुसार उहाँहरू त्यो दरबन्दी क्रिएट गर्नु पर्यो। यहाँ नगरपालिकाले पनि दरबन्दी क्रिएट गर्न सक्नुपर्छ, गर्नुपर्छ। अन्त प्रश्न के भन्नुभयो भने यदि त्यो भएन भने बजेट नै जाँदैन, शिक्षकले तलबै खान पाउँदैन। एउटा कुरा त्यो उहाँको कुरामा व्यक्तिगत कुरामा म टिका टिप्पणी गर्नुभन्दा होइन, उहाँले बोलेको कुरा व्यक्तिगत हुँदैन है। फेरि होइन, उहाँले आधिकारिक कुरा बोल्नु भएको छ। उहाँले नीतिगत कुरामा मैले चाहिँ भने नि त उहाँको नीतिगत कुरामा मेरो गम्भीर असहमति। उहाँहरूको त्यसबाट आफ्ना कार्यकर्तालाई मात्रै भर्ती केन्द्र बनाउने, शिक्षामा प्रवेश गराउने उहाँहरूको सुनियोजित कुरा हो। कार्यकर्ता भर्ती गर्न खोज्नुभयो? यो त कस्तो छ भने जसले जे गरेको हुन्छ उसलाई त्यही देख्छ। साधुले साधुलाई देख्छ, चोरले चोर देख्छ। दाजुले आफ्नो अनुभव देखाउनु हो, मैले यसमा के भन्नु र होइन? वास्तवमा यस्तो होइन। त्यदि भर्ती केन्द्र बनायो भने प्रतिपक्षको भूमिका कहाँ रहन्छ त? दोस्रो कुरो के हो भने नगरपालिकाले भर्ना गर्ने होइन, यो लोकसेवा आयोगले भर्ना गर्ने कुरो हो। अनि लोकसेवा आयोग के नगरपालिकाको मार्फतको हो र? यति त बुझ्नु पर्ला नि त। यति बुझ्यौँ भने मलाई लाग्छ योभन्दा बढी धेरै बोल्न जरुरी छैन जस्तो लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ अब? यदि नगरपालिकाले लोकसेवा आयोग मार्फत लियो भने किन भर्ती केन्द्र बन्ला त? लोकसेवाबाट लियो भने समस्या छैन। अनि लोकसेवाबाट लिँदा समस्या रहन्छ। होइन, लोकसेवा लिने तयार भयो त यो समस्या आउँदैन। त्यो शिक्षा आयोग छ, प्रस्तावै त्यही छ, क्लियर त्यही हो। लोकसेवा आयोगबाटै गर्नु। अर्को कुरा के भने जानेर एउटा ब्यारियर लगाउनु भयो। यतिमा उहाँहरूले एउटा कुरा के भन्दाखेरि आफ्नो कमजोरी लुकाउनलाई एकातिर पैसा उहाँहरू अहिले छैन नगरपालिकामा। सामान्यतया मेरो बुझाइमा त्यस्तो देख्दैछु म।
पैसा नभएर उहाँले 2 करोड नदिनु भएको हो होइन पैसा छ उहाँले त्यो नभएसम्म हुँदैन भन्नुभयो नि। होइन, त्यो उहाँको त्यस्तो भन्न मिल्दैन। शिक्षकहरू के टिचर होइन, उनले पढाएको दिनु पर्दैन? एकातिर ल एउटा कुरा तपाईँले सबै शिक्षक क्लियर छैन मलाई कसरी दिने, एउटा 50% कुरा घटाउने तपाईँले प्रस्ताव ल्याउनु भएको भन्छु, छ। सरकारले स्कुल बन्द गर्ने हो। कसले बन्द गरेको छ ल भन्नुहोस् त, यहाँनिर म तपाईँसँग प्रति प्रश्न गर्छु। स्कुल अहिले बन्द कसले गरेको? सरकारले हो। सरकार स्कुल बन्द गर्ने अनि तलब भत्ता फी नउठ्ने अनि टिचर भोकै मर्नुपर्ने, नम्बर 1। अरू कुरामा व्यवसाय पनि हो। तपाईँ हामी जस्ता अरू व्यवसायहरू पनि छन्। 3 महिना 4 महिनादेखि व्यवसाय बन्द छ। व्यवसायलाई कति मर्का परेको छ उहाँले पनि बुझ्नु भएको छ, त्यो कुरा मैले पनि बुझाएको छु। बन्द गर भन्ने अनि त्यसको जिम्मा सरकार नलिने, यस्तो अहिलेको कुरा त्यस्तो हो। त्यसैले त्यसो भन्न मिल्दैन। सरकारले गम्भीर जवाबदेही दिनुपर्छ। उद्योग धन्दाहरू जो धराशायी हुँदैछन् उनीहरूलाई चाहिने आफ्नो मनमर्जीले होइन, एउटा प्याकेज दिएर, एउटा ठुलै राहतको प्याकेज दिएर उद्योग व्यवसायहरूलाई बचाउनु पर्छ। शिक्षा क्षेत्रलाई पनि अगाडि ल्याउनु पर्छ। यदि त्यो गरेन भने सरकार असफल हुन्छ। असफल मात्रै होइन, यो देश धराशायी हुन्छ। यहाँको अर्थतन्त्र चौपट हुन्छ। उहाँसँग सोध्नुहोस्, मेरो मित्र चाहिँ उहाँ बखतजीसँग। यो बुझाइ नै फरक पर्छ मलाई लाग्यो। मैले अघि प्रश्न बोलेको छु, हेर्नुहोस्, स्कुल बन्द छ, सबभन्दा समस्या अहिले अप्रत्यक्ष रूपमा सबैलाई परेको छ, यसमा विवाद छैन। उद्योगीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्णलाई परेको छ। तर अहिले विकल्प नभएको कहाँ हो भन्दा सरहरूलाई हो भन्ने मैले त अघि नै भने नि त। त्यसको विकल्प सहित योजना ल्याउनुपर्छ भनेको छु मैले। अलि यो बुझाइ फरक भयो कि? तर तपाईँले अहिलेसम्मको तलब दिनलाई त सहयोग गर्नुपर्छ नि त। तलब त अहिलेसम्म लिइरहनु भएको छ, खाइरहनु पाउनु भएको छैन, मलाई भन्नुभएको छ उहाँले कति 1 वर्षसम्म नपाए स्कुल पनि छन्। भन्दैछु मैले। तलब भनेको जसलाई पाए त्यसलाई त्यत्तिकै दिने हो भने एउटा योजना बनाउनु पर्छ। नगरपालिका अघि मैले भन्नुभयो नीति बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो, योजना बनाउनु पर्यो। योजना फेल हुनु भएन। योजना नबनाएर कसलाई कहाँ कति के दिने ल भन्नुहोस् त। अब त्यो योजना त चाहिएला नि त। योजना बनाएर सबै शिक्षकलाई राख्ने भनेर नगरपालिकाले मैले मानिसकेका छ भनेर मलाई भन्नुभएको छ। नगरपालिका शिक्षा समिति शिक्षक संगठनहरूको बिचमा भएको कुरा मैले भनिदिएँ। मेरो आफ्नो विचार होइन यो, क्लियर बुझ्नु। मैले भने तपाईँको विचार होइन। दोस्रो कुरा, दाजुले बारम्बार भन्नुहुन्छ अहिलेको आधुनिक जमानामा गुणस्तरीय शिक्षा हुनुपर्छ। अनि गुणस्तरीय शिक्षा हुनका लागि केही रिस्क उठाउनु पनि पर्ला नि त। अलिअलि योग्यता दक्षताको कुरा पनि गर्नु पर्ला नि त। यसको मतलब सरहरू अदक्ष हुनुहुन्छ मैले भने होइन। आफ्नो कसीमा त उहाँहरूले पनि उत्रिनु पर्ला नि त। को छन् अदक्ष, को दक्ष छन् हामी थाहा पाउँदैनौँ। उहाँले शङ्का गर्ने कुरा एउटा मलाई के सहमत छु भने भर्ती केन्द्र भन्नुभएको छ, त्यसको कानुनी विधि अपनाउँ, लोकसेवा आयोगमा तल झर्दै नझरौँ। यति गर्यौँ भने योग्य दक्ष मान्छेहरू आफ्नो ठाउँमा आउँछन्। जहाँ योग्यता पुग्दैन तिनीहरूलाई पनि विकल्प सहित भन्दैछु मैले। किन भन्दा 20 वर्ष काम गरेको मान्छे उमेरले 40 कटिसकेको होला, त्यो मान्छेले अरू नोकरी पाउने सम्भावना छैन। त्यसका लागि नगरपालिकाले हुन सक्ने किसिमका विकल्पहरू सहित अगाडि बढ्नुपर्छ। यसको विकल्प छैन। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एकदम छोटोमा के भन्न चाहनुहुन्छ? एकदम छोटोमा है। राम्रो कुरा तपाईँले आज हामीलाई बोलाउनु भयो। केही नभए नि बखतजी मेरो पुरानो मित्र हुनुहुन्छ, साथीभाइ जस्तै हो। यसरी हामीलाई संवाद गराइदिनु भयो। हामीले आपसमा एक अर्कामा केही कुराहरू राख्यौँ। अब यसले समग्रमा हामीले नीतिगत रूपमा केही सुधार हुनुपर्छ भन्यौँ। मेरो विचारमा केही न केही हाम्रा जे जति कमजोरीहरू भएका छन् कोरोनाकै सन्दर्भमा, अब अहिले चाहिँ नै बजेटिङको सन्दर्भमा समग्रमा हामीले नगरपालिकाभित्रको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यो समग्र विकासतिर हामी अगाडि बढ्नुपर्छ। योजनाबद्ध हिसाबले अगाडि बढ्नुपर्छ। जनताको पैसाको सदुपयोग हुनुपर्छ भन्ने धारणा हो। र तपाईँले बोलाउनु भयो, त्यसका लागि मैले आफ्नो कुरा राख्ने समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद। जय नेपाल। अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त यो विषम परिस्थितिमा तपाईँले हामीलाई बोलाएर पुरानो मित्र अथवा मेरो दाजुको बिचमा जो संवादको आयोजना गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, अहिले विश्व महामारीमा छ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सरकारले के गर्छ, के गर्ला वा अरूले के गर्ला, के गर्छ भन्नुभन्दा पनि यो विश्वमा सबभन्दा गम्भीर प्रकृतिको एक प्रकार रोग आएको छ, जो विश्वका शक्तिशाली राष्ट्रले पनि यससँग जित्न सकेका छैनन्। त्यसकारणले सरकार, राष्ट्र वा अरू कसैले भन्दा पनि यसबाट बाँच्ने एउटै उपाय हो आफू सुरक्षित रहने र अरूलाई सुरक्षित राख्ने। भौतिक दूरी कायम गरौँ, न्यूनतम मास्क र सेनिटाइजर प्रयोग गरेर सामाजिक गतिविधिमा संलग्न हौँ, सामाजिक गतिविधिमा कमसेकम संलग्न हौँ र यो रोग
सरकारले वा अरू कसैले छेक्ने वा निको पारिदिने सम्भावना छैन। सरकारले गर्ने आफ्नो दायित्व गर्ला, तर सबभन्दा पहिला बचौँ र बचाउँ भन्ने अभियानमा सम्पूर्ण दाजुभाइहरूले लाग्न आग्रह गर्छु। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने हामी सबैलाई विकास चाहिएको छ, त्यो पनि गुणस्तर, चाहे त्यो शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे भौतिक विकास होस्, सबैकामा गुणस्तर चाहिएको छ भने त्यो गुणस्तरलाई व्यवस्थित गर्ने दायित्व पनि नेपाली जनताको हो, समाजको हो। त्यसकारणले विकास हाम्रो लागि हो, यसको सुरक्षा, संरक्षण र ठिक ढङ्गले यसको प्रयोग हुनुपर्छ भन्ने कुरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अपनत्व महसुस गरेर यसको संरक्षण र निर्माणदेखि लिएर संरक्षणसम्म दायित्व बोध गर्नका लागि पनि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्छु। र अन्तमा कोरोना रोगबाट बचौँ र बचाउँ भन्ने आग्रहका साथ आफ्ना भनाइ अन्त गर्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपाका जिल्ला कमिटी सदस्य बहुत विष्ट र नेपाली काङ्ग्रेसका नेता घनश्याम जोशी। आजको लम्की बहसको समय सकिएको छ। भोलि पुनः नयाँ अतिथिका साथ लम्की बहसमा म उपस्थित हुनेछु। बिदा हुन्छु। नमस्कार।